सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध संसदको राज्य व्यवस्था समिति र सभामुख समक्ष उजुरी पर्यो। यसअघि रवि लामिछानेलाई गृहमन्त्रीको जिम्मेवारीबाट हटाउन सफल भएका सामाजिक अभियन्ता युवराज सफलले सभामुखलाई दिए निवेदन। रविमाथि छानबिन समिति बनाउन युवराज सफलको माग। बजेटमा ब्रेक थ्रु गर्नै पर्छ, यसपटक सबैलाई खुसी पार्न कनिका छरे जस्तो बजेट छरिँदैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। प्रविधि मैत्री सेवा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरी बल चनाखो हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सुरक्षा निकाला राजनैतिक हस्तक्षेपबाट मुक्त गराउन सरकार संवेदनशील रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। सीमा सुरक्षालाई अझै प्रभावकारी बनाउन थप बिओपीहरू आवश्यक रहेको सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालको टिप्पणी। जनताले भोगिरहेका समस्याको समाधान हुने गरी योजना निर्माण गर्न रक्षा मन्त्री पूर्णबहादुर खड्काको निर्देशन। निजगढ सहितका अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन पीपीपी मोडलमा गरौँ भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको प्रस्ताव। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि नबढाएको प्रति प्रधानमन्त्री प्रचण्डसँग नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रुष्ट। नेपाल वायु सेवा निगम र विमानस्थल सुधार सम्बन्धी प्रतिवेदन तत्काल बुझाउन सरकारलाई संसदीय समितिले दियो निर्देशन। नेपालका विमानस्थलमा लगानी गर्ने चाहना छ, सहजीकरण गरिदिनुहोस् भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भारतको अडानी ग्रुपले गर्यो प्रस्ताव। पूर्ण खोप कार्यक्रम अन्धाधुन्ध खर्च गरियो, अब अनुसन्धान गर्छौं भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। मानव अधिकार रक्षाका लागि सरकार प्रतिबद्ध छ, श्रम मन्त्री शरद सिंह भण्डारीको टिप्पणी। 16औं योजनालाई डिजिटल रूपान्तरणको योजना बनाउनु पर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। संसदको हिउँदे अधिवेशन माघ 22 गते बोलाउन सरकारले गर्यो सिफारिस। जय श्रीराम भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई। राम मन्दिर प्राण प्रतिष्ठा समारोह गौरवशाली क्षण भएको देउवाको जिकिर। पार्टीलाई बलियो बनाए गठबन्धन गर्नै नपर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको धारणा। पार्टीलाई गठबन्धन नै गर्न नपर्ने गरी जिताउन कार्यकर्ता र नेताहरूलाई देउवाको आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। एमालेले सरकारलाई बुझायो 751 वटा माग सहितको ज्ञापन पत्र कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। हुलाकी राजमार्ग वरपर कंग्रेस महामन्त्री गगन थापाले संवाद यात्रा गर्ने। गलत विरुद्ध विद्रोह र असहमति जरुरी रहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कानूनले काम गरेको भए ठूला बडा नेताहरू जेलमा हुन्थे भन्दै कंग्रेस सांसद चन्द्र भण्डारीको टिप्पणी। राप्रपा आन्दोलनका 5 एजेन्डा सञ्चार माध्यमका सम्पादकलाई बोलाएर राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले गरे ब्रिफिङ। आफूहरूमाथि चौतर्फी आक्रमण भएको राजेन्द्र लिङदेनको गुनासो। क्षेत्री बाहुनका कारण नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको लिङदेनको भनाई। हिन्दू अधिराज्य र राजा स्वीकार्ने भए कंग्रेसको भाइ भएर हिँड्न राप्रपा तयार रहेको राजेन्द्र लिङदेनको दावी। भ्रष्ट व्यवस्थाको अन्त्यको निमित्त आन्दोलन अपरिहार्य भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। मध्य प्रदेश सरकारबाट बाइडियो जनमत पार्टी। जनताको काम गर्न नदिएपछि सरकारमा बस्न सकेनौ भन्दै मध्य सरकारबाट बाहिरिएपछि जनमतको प्रतिक्रिया। 5 करोडको योजनामा गण्डकी प्रदेश सरकारले लमजुङको बेसी सहर नगरपालिका उदयपुरमा कालिका सामुदायिक वन बनाउन 8000 दिएपछि गाउँ नै चकित। एनसेलको शेयर बिक्री कार्यान्वयन नगर्ने अन्तरिम आदेशलाई उच्च अदालत पाटनले दियो निरन्तरता। भिजिट भिसाबारे नयाँ कार्यविधि बन्यो, तोकियो अनिवार्य कागज र शर्तहरू। भिजिट भिसाबारे बनेको नयाँ कार्यविधि र कागज र शर्तहरू के छन् यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नागढुङ्गा सुरुङ मार्ग फागुनमा ब्रेक थ्रु 1 वर्षपछि सञ्चालन। कोटेश्वरमा अन्डरपास र फ्लाइओभर बनाउन जापानसँग 31 अर्ब ऋण लिइने। प्रहरीले हत्कडी सहित ठमेल घुमाएका गुण्डा फेरि कुटपिटमा संलग्न भएको पाइयो। 7 जना विरुद्ध जाहेरी पर्यो। सानो भाइ समूहका 1 सदस्य पक्राउ। व्यवसायी रूपेश श्रेष्ठको घरमा भेटियो झण्डै 2 अर्ब हुन्डी कारोबारको ढड्डा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्यो ढड्डा बरामद। काठमाडौँको न्यू रोडमा पार्किङ निषेध गरेसँगै सटर बन्द गरेर व्यवसायीहरूले सुरु गरे आन्दोलन। सामाजिक सञ्जालको गुनासो अब अनलाइनबाट नै दर्ता गर्न सकिने प्रक्रिया सुरु। मेलम्चीबाडीले प्रति घरधुरी 70 लाख क्षति पुर्याएको तथ्याङ्क सार्वजनिक। गैर दलित युवतीसँग प्रेम विवाह गरेका कारण 7 वर्ष अघि मारिएका काभ्रेको 5 खालका अजित मिजारको न्यायका लागि आन्दोलनका कार्यक्रम घोषणा। विशेष अदालतले 7 वटा भ्रष्टाचार मुद्दा लागेका मालपोत कार्यालयका नासु मदन प्रसाद गुप्तालाई सुनायो 5 वर्षको कैद सजाय। व्यवसायी विमल पोद्दार सहित 17 जना विरुद्ध मुद्दा दर्ता। झण्डै 3 खर्ब बिगो दावी। जापानमा अध्ययनरत युवतीको
चरित्र हत्या गरेको आरोपमा काठमाडौँबाट एक युवक पक्राउ परे। कला संस्कृति संरक्षणका लागि महाविद्यालय स्थापनाको तयारी। नियमित बिजुली आपूर्ति नहुँदा उद्योग व्यवसाय प्रभावित रहेको उद्योग संगठन मोरङको आरोप। नेपालको सिमेन्टमा कार्बनको मात्रा घटाउने बारे अध्ययन हुने। शेयर बजारमा होटल समूह चम्कियो, 32% घट्यो कारोबार। अघिल्लो दिनको तुलनामा 0.40 अङ्क घटेर बजार परिसूचक 2098.29 अङ्कमा कायम। 4 अर्ब 29 करोड शेयर कारोबार। क्यानाडाले अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या 35%ले घटाउने। स्नातक पढ्न जाने विश्वका विद्यार्थीहरू प्रभावित हुन सक्ने। अमेरिकाको शिकागोमा गोली चल्दा 7 जनाको ज्यान गयो। नेपालमा पहिलो पटक एन्टी डोपिङ एजेन्सी गठन। डाक्टर असीम भण्डारी संयोजक बने। आयोजक सहारा क्लबलाई हराउँदै 3 स्टार क्लब पोखरामा जारी आहारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। प्रधानमन्त्री कप पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगितामा गण्डकी र कर्णाली प्रदेशले रोमाञ्चक जित निकाले। अन्डर 19 विश्वकपमा न्युजिल्यान्डको लगातार दोस्रो जित। इलाम गोल्ड कपमा लुम्बिनीलाई हराउँदै 5 थर अन्तिम 4 मा पुग्यो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी इमर्जेन्सी फिजिसियन डाक्टर निराहार कुमार दासले दिएको हेल्थ टिप्स। किन बढ्दैछ भाइरल ज्वरो, कसरी कम गर्न सकिन्छ, घरमै ज्वरो कम गर्ने उपायहरू के छन्, अर्थात् भाइरल ज्वरोका लागि घरेलु उपचार के छ, पारासिटामोल कति मात्रामा कति बेला सेवन गर्न सकिन्छ लगायतको हेल्थ टिप्स हामी प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 सालमा 10 गते बुधबार स्पेसम्म सन् 2024 जनवरी 24 तारिक आज पुष शुक्ल चतुर्दशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नु होला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने विरुद्ध संसदीय समिति र सभामुख समक्ष युवराज सफलले उजुरी गरेको र रविमाथि छानबिन समिति बनाएर कारबाही गर्नका लागि माग गरिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध संसदमा उजुरी परेको छ। यसअघि लामिछानेलाई उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीबाट हटाउन सफल भएका सामाजिक अभियन्ता युवराज सफलले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समक्ष मङ्गलबार उजुरी दिनुभएको छ। सफलले लामिछानेमाथि लागेको सहकारी ठगी आरोपको आवश्यक छानबिनका लागि छानबिन समिति बनाउन माग समेत गर्नुभयो। 35,000 बचतकर्ताको करिब 52 करोड घोटाला प्रकरणमा लामिछानेको संलग्नता के कसरी भएको हो त्यसको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न आवश्यक पर्ने भन्दै लामिछानेको सहकारी ठगी सम्बन्धी विषयमा आवश्यक छानबिन गर्न समितिको आवश्यकता परेको भन्दै तत्काल संसदीय छानबिन समिति गठन गरेर दोषीलाई कारबाही र पीडितलाई न्याय दिनका लागि सभामुख समक्ष निवेदन उहाँले पेश गर्नुभएको छ। यस्तै सफलले लामिछाने विरुद्ध लामिछाने नै सदस्य रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उजुरी गर्नुभएको छ। समितिमा दिएको उजुरीमा उहाँले समितिमा छलफल गराएर दोषीलाई कारबाही र पीडितलाई न्याय दिनका लागि माग गर्नुभएको छ। लामिछाने विरुद्ध उहाँ श्रृङ्खलाबद्ध रूपमा विभिन्न उजुरीहरू दिँदै आउनु भएको छ। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दर्शक महानुभाव देश तथा विदेशबाट यहाँहरूले यो प्रकरणलाई नजिकबाट निहालिरहनु भएको छ। खास गरी सोमबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन नै गरेर कान्तिपुरले लेखेको समाचारमाथि खण्डन गर्नुभएको थियो। आफ्नो खातामा चेक डिपोजिट भएको तर रकम नआएको बताउनु भएको थियो। साँझ फेरि फेसबुक मार्फत उहाँले आफैले खास गरी ल्याप्चे लगाएको जुन तमसुक नामा हुन्छ त्यो औँठा छाप लगाएको तमसुक नै सार्वजनिक गर्नु भएको थियो। खास गरी यो कानुनी प्रक्रिया मिलाउनका लागि मात्रै कागजपत्र मिलाइएको तर आफ्नो खातामा पैसा नआएको भन्दै रवि लामिछानेले जुन आफ्नो दाबी गरिरहनु भएको छ। तर पछिल्लो समय रवि लामिछानेसँग सहकारी ठगीको प्रकरण जोडेर सामाजिक सञ्जालमा पनि बहस हुन थालेको छ। देश तथा विदेश बस्ने यहाँहरू सबैलाई यो विषय धेरै थाहा हुन सक्छ। त्यसकारण यस विषयमा तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि युवराज सफलको विषयमा तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकाले यसपटकको बजेट कनिका छरी जस्तो नभई अधुरा आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्न जोड दिइने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धी बैठकमा उहाँले पुराना योजनाहरू अलपत्र पर्ने तर नयाँ योजना थपिँदै जाँदा एकातिर काम नभएको उहाँले बताउनु भएको छ। विकास भनेको योजनाबद्ध हुन्छ हुनुपर्छ, बिना सम्भाव्यता अध्ययन बिना उपयोगिता, जहाँ पनि विकास माग्ने तर त्यसको अपनत्व पनि नलिने, स्रोत पनि नपुग्ने र विनियोजित बजेट पनि
फ्रिज जाने विडम्बना छ। त्यसबाट हामी माथि उठ्नै पर्छ। यसपटकको बजेट कनिका छरे जस्तो हुँदैन। विगतमा छनौट भएर अधुरा रहेका योजना सम्पन्न गर्न सम्पूर्ण तागत लगाउनुपर्छ उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रका सङ्केतहरू सकारात्मक भए पनि दबावमुक्त भइ नसकेको बताउनुभयो। उहाँले भन्नुभयो विकास निर्माणका काममा थुप्रै व्यथिति छन्। यसपटक परम्परागत सोच ढाँचाबाट माथि उठौँ, सबैलाई खुसी पार्ने होइन, देशको समृद्धिको कार्यभार पूरा हुने योजना छनौट गर्नुपर्छ। यसपटक ब्रेक थ्रु गर्नै पर्छ उहाँको भनाइ छ। बैठकमा प्रधानमन्त्रीद्वारा राखेका बुँदागत धारणाहरू यस प्रकार छन्। आगामी वर्ष र आगामी 3 वर्षका लागि स्रोतको अनुमान गरी सिलिङलाई अन्तिम रूप दिने। सिलिङलाई अन्तिम रूप दिनु अघि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले 2080 माघ 20 गतेसम्म सबै मन्त्रालयसँग घनीभूत छलफल गर्ने। मन्त्रालय निकायगत छलफल सकिएपछि माघ 25 गतेभित्रै सबै मन्त्रालय निकायसँग सामूहिक छलफल गरी राष्ट्रिय प्राथमिकता र राष्ट्रिय स्रोतको अवस्थाका बारेमा छलफल गर्ने। हाल कार्यान्वयनमा रहेका आयोजनाहरू सम्पन्न हुने गरी बजेट विनियोजन गरिसकेपछि मात्र नयाँ कार्यक्रम तथा योजनाका लागि बजेट राख्ने। राष्ट्रिय गौरवका आयोजनाहरूमा स्वीकृत खरिद गुरु योजना अनुरूप बजेट विनियोजन हुने सुनिश्चित गर्ने। बहुवर्षीय स्रोत सुनिश्चितता दिएका आयोजना तथा कार्यक्रममा आवश्यक बजेट विनियोजन गरिसकेपछि मात्र अन्य आयोजना तथा कार्यक्रममा बजेट राख्ने। पूर्व तयारी पूरा भएका आयोजना बैंकमा प्रविष्ट भएका र प्रतिफल दिने आयोजनाका लागि मात्रै बजेट राख्ने। प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमका लागि मन्त्रालयहरूमा बजेट राखे। आर्थिक वर्षको बीचमा मन्त्रालयहरूले सशर्त अनुदानको रूपमा प्रदेश र स्थानीय तहमा पठाउने प्रवृत्ति बन्द गर्ने। आयोजना वर्गीकरण मापदण्ड विपरीत हुने गरी संघीय तहमा कार्यक्रम र आयोजना नराख्ने। बजेट छर्ने परिपाटी पूर्ण रूपमा अन्त्य गर्ने। संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दा मन्त्रालय निकायगत बजेट सिलिङ समेत अनुसूचीमा राख्ने। बजेटका सिद्धान्त र प्राथमिकतामा संसदमा उठेका विषय र आम नेपालले दिने सुझाव समेत समावेश गरी राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले बजेट कार्यक्रम तयार गर्ने। राजस्व प्रणालीको पुनर्संरचना गर्ने, जस अन्तर्गत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी राजस्व प्रणाली निर्माण गर्ने। राजस्वको दायरा बढाउने, तयारी वस्तुको भन्दा कम हुने गरी कच्चा पदार्थको भन्सार शुल्क कायम गर्ने। कर संरचनामा परिमार्जन गर्ने। बजेट निर्माण गर्दा देयका विषयलाई ध्यान दिने। साधारण खर्चमा मितव्ययिता अपनाउने, विकास खर्च बढाउने, बाह्य तथा आन्तरिक ऋणको उपयोग विकास खर्चका लागि मात्रै गर्ने। सम्भव भएमा बजेट उपशीर्षकगत स्रोत खुलाउँदा आन्तरिक ऋणको समेत उल्लेख गर्ने। आयोजना विशेष बन्ड जारी गर्ने तयारी गर्ने। प्राविधिक जनशक्ति उत्पादन र उपयोगका लागि बजेट विनियोजन गर्ने। कृषिलाई प्राथमिकता दिने, अनुदानलाई एकीकृत गर्ने। उत्पादनमा आधारित अनुदान प्रणाली लागू गर्ने। कृषिलाई एउटा मन्त्रालयको रूपमा मात्र होइन, क्षेत्रको रूपमा हेरी सम्बद्ध मन्त्रालयहरू समेतको कार्यक्रम बीच अन्तर सम्बन्ध हुने गरी कार्यक्रम तयार गर्ने। औद्योगिकरणमा जोड दिने, निजी क्षेत्रलाई अधिकतम सहभागी गराउने कार्यक्रम तय गर्ने रहेको छ। त्यस्तै विषयगत मन्त्रालय बजेट प्रणालीमा मन्त्रालयहरूलाई पूर्ण एक्सेस दिई मन्त्रालयहरूले राखेका कार्यक्रम तथा आयोजनालाई अन्तिम रूप दिने। अर्थ मन्त्रालयले आफै आयोजना तथा कार्यक्रम थप्ने कार्य पूर्ण रूपमा बन्द गर्ने। अपेक्षित प्रतिफल र उपलब्धिमा असर नपर्ने गरी कानुन बमोजिम कार्यक्रम संशोधन र खर्च शीर्षकगत रकमान्तरको अधिकार मन्त्रालयलाई नै दिने। कार्यक्रम संशोधन र रकमान्तरको प्रविष्टि गर्ने सुविधा मन्त्रालयलाई उपलब्ध गराउने। एउटा कार्यक्रम वा आयोजनाका लागि एक पटक कार्यविधि निर्देशिका निर्माण गरिसकेपछि प्रत्येक वर्ष पुनर्निर्माण गर्नु नपर्ने व्यवस्था गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खास गरी बजेटमा ब्रेक थ्रु गर्नका लागि विभिन्न मापदण्ड र विषयहरू राख्नु भएको छ। यसपटक सबैलाई खुसी पार्न कनिका छरे जस्तो बजेट नछरिने प्रधानमन्त्री प्रचण्डको जुन धारणा छ, जुन भनाइ छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय विभिन्न ठाउँमा गएर निर्देशनहरू दिने, यो गर्नुपर्छ, यसो गर्नुहोस् भनेर कर्मचारी र मन्त्रीहरूलाई निर्देशन दिने, तर त्यो निर्देशनको पालना नभएको भनेर आफैले उहाँले विभिन्न बैठक र छलफलमा पनि कर्मचारी र मन्त्रीहरूसँग असन्तुष्टि पोखिरहनु भएको छ। तपाईँहरू काम नगर्ने, मैले गाली खानुपर्ने भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। अब आगामी वर्षको नीति कार्यक्रम र बजेटमा ब्रेक थ्रु गर्नुपर्ने भनेर प्रचण्डले जुन योजना बनाउनु भएको छ, के साँच्चै आगामी वर्षको बजेट प्रधानमन्त्री प्रचण्डले भनेकै जस्तो आउला अथवा प्रधानमन्त्रीको यो भनाइ पनि भन्नका लागि मात्रै होला? तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र प्रहरी बलको सेवा सुविधा वृद्धिको कामलाई सरकारले उच्च प्राथमिकतामा राख्ने बताउनु भएको छ। 23औं सशस्त्र प्रहरी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित केही कार्यक्रममा बोल्दै उहाँले सशस्त्र प्रहरी बलमा आबद्ध अधिकृत र जवानहरूका वृद्धि विकास र उनीहरूका लागि आवश्यक सामानहरूको उपलब्ध गराउने कामलाई सरकारले उच्च प्राथमिकता दिने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले प्रविधि मैत्री सेवा प्रवाह, सुरक्षा व्यवस्थापन र अपराध नियन्त्रणका लागि दक्ष र चुनावको रहन पनि सशस्त्र प्रहरी बललाई निर्देशन दिनुभयो। उहाँले सूचना प्रविधिको बहुआयामिक प्रभावसँग साक्षात्कार भई त्यसको परिचालन राष्ट्रिय हित अनुकूल गर्न पनि सशस्त्र प्रहरी बलका अधिकृत तथा जवानहरूलाई सचेत गराउनु भयो। प्रधानमन्त्री दाहालले सीमा सुरक्षाको क्षेत्रमा सशस्त्र प्रहरी बलले खेलेको भूमिकाको प्रशंसा गर्दै सो सम्बन्धी तय गरिएको कार्यक्रमलाई सरकारले दृढताका साथ अगाडि बढाउने पनि बताउनु भएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गराउन सरकार संवेदनशील रहेको बताउनु भएको छ। सशस्त्र प्रहरी बलको 23औं दिवसलाई सम्बोधन गर्दै उहाँले मानव अधिकारको उच्च सम्मान, लैङ्गिक हिंसामा शून्य सहनशीलता र जनमैत्री सुरक्षा निकाय अहिलेको अपरिहार्य मान्यता प्रति मन्त्रालय दृढ रहेको पनि बताउनु भएको छ। उहाँले गृह मन्त्रालय मातहतका सुरक्षा निकायको परिचालन विशेषज्ञता, व्यावसायिकता एवं आवश्यकताका आधारमा गरिने नीति रहेको उल्लेख गर्नुभयो। उहाँले कार्यस्थलमा आफूलाई प्राप्त स्पष्ट जिम्मेवारी सम्पादन गर्दा राष्ट्र र जनताप्रति इमान्दार एवं कर्तव्यपरायण भएर उच्च मनोबलका साथ काम गर्न पनि प्रहरी बललाई निर्देशन दिनुभयो। श्रेष्ठले सशस्त्र प्रहरी बलमा रहेको कल्याणकारी कोषलाई बालवाला एवं अवकाश प्राप्त सकल दर्जा, वीरगति प्राप्त राष्ट्र सेवाका परिवारलाई समेत लाभान्वित हुने गरी थप नयाँ कार्ययोजनाका साथ अगाडि बढाउन निर्देशन समेत दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले सीमा सुरक्षालाई अझ प्रभावकारी बनाउन थप बीओपीहरू आवश्यक रहेको बताउनु भएको छ। सशस्त्र प्रहरी दिवसको अवसरमा हलचोकमा भएको समारोहलाई सम्बोधन गर्दै महानिरीक्षक अर्यालले यस्तो बताउनुभयो। उहाँले राज्यको चिनारी उक्त राज्यको सीमामा निहित भन्दै सशस्त्र प्रहरीले राज्यको सीमा रक्षार्थ बोर्डर आउटलेटको स्थापना गरी कार्य सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले सीमा सुरक्षालाई प्रभावकारी बनाउन थप बीओपीहरू, अत्याधुनिक उपकरण र थप जनशक्ति अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले सीमा सुरक्षा समकक्षी सुरक्षा निकायहरूसँग नियमित बैठक आयोजना गरी सौहार्दपूर्ण सम्बन्धका साथ समन्वय र सहकार्य गरिरहेको बताउनुभयो। उहाँले राज्यको सीमा सुरक्षा पहराले मात्रै बलियो नहुने भन्दै सीमा क्षेत्रका नागरिकको मन र विश्वास जितेर परिचालित हुन सके मात्रै प्रभावकारी हुने बताउनुभयो। उहाँले सशस्त्र प्रहरीले यो वर्ष सीमा जोडिएका 6 स्थानमा 225 जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको उहाँले उल्लेख गर्नुभयो। अर्यालले सीमा क्षेत्रका नागरिकको हितका लागि सीमा इलाका विकास योजना अवधारणा अनुसार नवीन कार्यक्रमहरू सुरुवात गरिएको बताउनुभयो। उक्त कार्यक्रमलाई नेपाल सरकारबाट नीतिगत रूपमा निरन्तरताको घोषणासँगै बीओपी मार्फत सीमा इलाकामा विकासहरू, कल्याणकारी कार्यहरू गर्न आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले 16औं योजनाका सन्दर्भमा राष्ट्रिय योजनाका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्काले योजना आयोगका उपाध्यक्ष, सदस्य र सचिवालयका अधिकारीहरूसँग आगामी अवधिका 16औं योजनाका बारेमा छलफल गर्नुभयो। उपप्रधानमन्त्री खड्काले विगतमा बनाएका योजना के कति कारणले पूरा भएनन् तिनको समस्या पत्ता लगाई समाधानका उपायसहित 16औं योजना तर्जुमा गर्न सुझाव दिनुभयो। 16औं योजना बनाउँदा विभिन्न कारणले विकास निर्माणमा पछि परेका प्रदेशहरूलाई क्षतिपूर्ति सहितको योजना बनाउने विषयमा पनि योजना आयोगका पदाधिकारीहरूको ध्यान आकर्षण गराउनुभयो। यसरी योजना बनाउँदा सम्बन्धित प्रदेशका जनताले अनुभूति गर्ने र व्यवहारमा लागू हुने गरी बनाउने तर्फ उपप्रधानमन्त्री खड्काको सुझाव छ। उहाँले आगामी योजना तर्जुमा गर्दा देशको भूगोल र मौसम अनुसार कहाँ के उत्पादन हुने हो त्यसको ठोस अनुसन्धान गर्न र किसानको उत्पादनले बजार पाउने सुनिश्चितता गर्ने कुरालाई उच्च प्राथमिकतामा राख्न पनि आग्रह गर्नुभयो। अहिले विकास निर्माण गर्दा देखा परेको धेरैजसो समस्या र तिनको समाधानसहित नयाँ योजना तर्जुमा गर्नुपर्नेमा जोड दिँदै उपप्रधानमन्त्री खड्काले अहिले विकास निर्माण गर्दा देखा परिरहेका लामो प्रशासनिक प्रक्रिया, जग्गा प्राप्ति र रोक कटानीको झन्झटिलो व्यवस्थाको सही विकल्प पहिचान गरी योजना तर्जुमा गर्न योजना आयोगलाई आग्रह गर्नुभयो। कुनै पनि योजना बनाउँदा जनताले दैनिक रूपमा भोगिरहेका समस्याको समाधान हुने र जनताले पाउने सेवा सुविधालाई थप सहज बनाउने गरी काम गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निजगढसहित 4 अन्तर्राष्ट्रिय विमानस्थललाई पीपीपी पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा सञ्चालन गर्न दिनेबारे अध्ययनको तयारी भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र समितिको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका सांसदले 4 विमानस्थल सञ्चालनका विषयमा चासो राखेका थिए। जवाफ दिने क्रममा मन्त्री किराँतीले यसबारे अध्ययनका लागि समिति बनाउने तयारी भइरहेको जानकारी दिनुभयो। अहिले भइरह वा पोखरा विमानस्थलको व्यवस्थापन फरक फरक संस्थालाई दिँदा समन्वय गर्न सहज नभएको भन्दै उहाँले भन्नुभयो 4 वटालाई नै बन्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र नयाँ एयरपोर्ट पनि बनाउने सुरक्षाको प्रबन्ध नेपाल सरकारले गर्छ। अरू पीपीपी मोडेलबाट सञ्चालन गर्दा कसो होला भनेर हामीले अध्ययन समिति बनाउँछौँ उहाँको भनाइ छ। अरू देशका ठुला विमानस्थलहरू पनि पीपीपी मोडेलबाटै सञ्चालन भइरहेको उहाँले बताउनुभयो। मन्त्री किराँतीले भन्नुभयो जहाँसम्म नेपालमा सुरक्षाको प्रश्न देखाइन्छ त्यो पुरानो कुरा हो। सबभन्दा थ्रेड त नेपाललाई भन्दा दिल्लीलाई छ नि। दिल्ली त चलाइरहेका छन्, सिङ्गापुर पनि त्यसरी नै चलेका छन्। यसबारे मन्त्री वा मन्त्रालय तहबाट निर्णय गर्ने नभई राष्ट्रिय सहमति खोज्नुपर्ने मन्त्री किराँतीको भनाइरहेको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपालले संसद र संसदीय समितिले पटक पटक स्थलगत अवलोकन समेत गरेर अगाडि बढाउन भनिएको सो अन्तर्राष्ट्रिय विमानस्थलको काम अझै पनि अगाडि नबढाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गुनासो गर्नुभयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री दाहालले पनि आफूसँग सो विमानस्थलको शिलान्यास गर्ने भनी आफूले गरेको प्रतिबद्धता हालसम्म पनि कार्यान्वयनमा नआएको उहाँको भनाइ छ। देउवा र दाहालले काम अगाडि बढाउने वचन दिए पनि लागू नगरेकोमा आक्रोश व्यक्त गर्दै
अध्यक्ष नेपालले त्यसलाई छिटो अगाडि बढाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले निजगढ विमानस्थललाई अगाडि बढाउनका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले काम आवश्यक नै नभएको भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम गरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यासको काममा ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभएको छ। संसदीय समितिले नेपाल वायुसेवा निगम तथा विमानस्थलहरूको सुरक्षाका लागि अहिलेसम्म भएको अध्ययन प्रतिवेदनहरू यथाशीघ्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकले सो निगम र विमानस्थलहरूको सुधारका लागि अहिलेसम्म भइगरेका अध्ययन अनुसन्धान सम्बन्धी सम्पूर्ण प्रतिवेदन पेश गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकमा समितिले सो सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र निगमका पदाधिकारीहरूसँग छलफल गरेको थियो। समितिको बैठकमा भएको छलफलको आधारमा निगम र विमानस्थलहरूको सुधार सम्बन्धी हालसम्मको अध्ययन प्रतिवेदन छिटोभन्दा छिटो समितिमा पेश गर्न सरकारलाई निर्देश गरिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। त्यसैगरी समितिले प्रधानमन्त्री कार्यालयको विधेयक शाखामा अड्किएर बसेको नागरिक उड्डयन सम्बन्धी विधेयकबारे गम्भीर चासो व्यक्त गर्दै त्यसको अवस्थाबारे पनि समितिलाई जानकारी गराउन सरकारलाई सचेत गराएको छ। भारतको अडानी ग्रुपले नेपालको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तथा भैरहवा विमानस्थलको सञ्चालन गर्न दिन प्रस्ताव गरेको छ। हालै भारतमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भएको भेटमा अडानी ग्रुपका प्रमुख गौतम अडानीले नेपालका विमानस्थल सञ्चालन र निर्माणमा रुचि देखाएका हुन्। भाइब्रेन्ट गुजरात समिट 2024 सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पुस 24 भारत जानुभएको थियो। त्यस क्रममा उहाँले अर्बपति मुकेश अम्बानी अडानी ग्रुपका प्रमुख गौतम अडानी लगायतसँग भारतका उद्योगपतिहरूसँग पनि भेट गर्नुभयो। अर्थमन्त्री डाक्टर महतसँग भएको भेटमा अडानीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल तथा सञ्चालन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रुचि देखाएको जनाइएको छ। नेपाल सरकारले सहजीकरण गरिदिनु पर्यो भन्ने उनीहरूको भनाइ छ। अर्थमन्त्री महतले भन्नुभयो सरकारले सहजीकरण गरेको खण्डमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र भैरहवा विमानस्थल नाफामा सञ्चालन गर्न सक्छौँ भन्ने थियो उहाँको भनाइ छ। नेपालमा प्रतिस्पर्धाका माध्यमबाट परियोजना दिँदा कमजोर कम्पनीले सस्तोमा काम लिने र सम्पन्न नगर्ने समस्या रहेको अडानीले सुनाउनु भएको थियो। काम गर्दा विभिन्न अडचन आइरहने भएकाले त्यसको दिगो समाधानमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। हामी जिम्मेवारी लिएपछि निर्धारित समयमै काम सम्पन्न गर्छौं। भारतमा मात्र होइन बंगलादेशमा पनि हामीले यो उदाहरण प्रस्तुत गरेका छौं, अडानीले अर्थमन्त्री महतसँग भन्नुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारले लागू गरेको पूर्ण खोप कार्यक्रम अगाडि बढ्न नसकेको बताउनु भएको छ। राष्ट्रिय दादुरा रुबेला खोप अभियानको उच्चस्तरीय बैठकमा बोल्दै उहाँले पूर्ण खोप कार्यक्रम 52% भन्दा माथि उठ्न नसकेको भन्दै यसरी लक्ष्य पूरा नहुने बताउनु भयो। उहाँले भन्नुभयो हामीले पूर्ण खोप भने पनि 52% भन्दा अगाडि बढ्न सकेको छैन। यो हामीले आफ्नो तरिकाले परिभाषित गरेर बसिरहेका छौं। यही तरिकाले अगाडि बढ्ने हो भने हाम्रो लक्ष्य पूरा हुनेमा मलाई विश्वास छैन उहाँको भनाइ छ। मन्त्री बस्नेतले पूर्ण खोप प्रोजेक्ट अन्तर्गत नेपालमा आउने बजेटको अन्धाधुन्ध रूपमा खर्च भइरहेको भन्दै यसको छानबिन गर्नुपर्ने बताउनु भयो। उहाँले त्यसअघि भन्नुभयो के खर्च भइरहेको छ, कहाँ कसरी खर्च भइरहेको छ, नेपालको नाममा आएको छ, कहाँ गएको छ, त्यसकारणले सबैतिर छानबिन गर्नुपर्ने अवस्था सृजना भएको छ। हामी सेभ द चिल्ड्रेनले गरेको कार्यक्रमबाट सुरुवात गर्दैछौँ, छानबिन गर्नका लागि कमिटी गठन गर्दैछौँ उहाँको भनाइ छ। स्वास्थ्य क्षेत्रमा सञ्चालित कार्यक्रमहरूका लक्ष्य पूरा नहुन कसले रोक्यो भन्ने प्रश्न गर्दै उहाँले म्याच फिक्सिङ भएको उल्लेख गर्नुभयो। स्वास्थ्य मन्त्रालय संवेदना बोकेको मन्त्रालय भएको बताउँदै उहाँले परिणाममुखी नतिजा आउने गरी काम गर्न आग्रह गर्नु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मानव अधिकारको सम्मान र संरक्षण प्रवर्धन र सुनिश्चितता गर्ने काम राज्यको दायित्व भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी कार्ययोजना सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले सरकारले अन्तर्राष्ट्रिय मञ्चमा मानव अधिकार रक्षाका लागि गरेका प्रतिबद्धतालाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्ने पनि बताउनुभयो। उहाँले सरकारले मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना निर्माण र कार्यान्वयनमा ध्यान दिएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय कार्ययोजनामा श्रमिक, उपभोक्ता, महिला तथा बालबालिका, वैदेशिक रोजगारीमा गएका कामदार, जनजाति, लैङ्गिक समानता तथा जातीय भेदभाव विरुद्धको अधिकार लगायतका मानव अधिकारसँग सम्बन्धित विषयहरू समावेश गरिएको मन्त्री भण्डारीले जानकारी दिनुभयो। उहाँले अहिलेको अवस्थामा आर्थिक क्रियाकलापहरूलाई बढाउनका लागि परम्परागत व्यवस्थाहरूमा सुधार गर्न आवश्यक रहेको औल्याउँदै त्यसका लागि सरकार, रोजगारदाता र श्रमिक तीनवटै पक्षलाई सन्तुलनमा राखेर जानुपर्ने धारणा व्यक्त गर्नुभयो। मन्त्रालयले आगामी 2081-82 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा अगाडि बढाउने गरी गृह कार्य गरिरहेको पनि उहाँको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राज्यको प्राथमिकता र लगानी सूचना प्रविधिमा केन्द्रित गर्नुपर्ने बेला आएको बताउनु भएको छ। 16औं राष्ट्रिय योजना निर्माणको सन्दर्भमा मन्त्रालयमा भएको राष्ट्रिय योजना आयोगसँगको छलफलमा उहाँले डिजिटल रूपान्तरण बिना मुलुकको समृद्धि सम्भव नभएकाले अब राज्यको प्राथमिकता र लगानी यसमा केन्द्रित गर्नुपर्ने बताउनु भयो। 16औं राष्ट्रिय योजनालाई डिजिटल रूपान्तरणको योजना बनाउनु पर्ने भएकाले डिजिटल पूर्वाधारलाई प्राथमिकताका साथ अगाडि सार्न पनि उहाँले राष्ट्रिय योजना आयोगलाई आग्रह गर्नुभयो। डिजिटल नेपालका फ्रेमवर्कका 8 क्षेत्र डिजिटल पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा,
ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार मध्ये डिजिटल पूर्वाधारको क्षेत्र सञ्चार मन्त्रालयको कार्यक्षेत्रभित्र रहेको र बाँकी 7वटा क्षेत्र सम्बन्धित मन्त्रालयका कार्यक्षेत्रभित्र रहेकाले डिजिटल नेपाल निर्माणका लागि डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न सबै मन्त्रालय र निकायको प्राथमिकता निर्धारण गर्ने गरी आगामी योजना बनाउनु पर्नेमा उहाँले जोड दिनु भएको छ। सरकारले संसदको हिउँदे अधिवेशन आगामी माघको 22 गते बोलाउन सिफारिस गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले माघ 22 गते अपराह्न 4 बजे संघीय दुवै सदनको संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको। बैठकपछि सञ्चारकर्मीसँग निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजकमा डाक्टर असीम भण्डारीलाई नियुक्त गर्ने निर्णय समेत गरेको बताउनु भएको छ। उहाँले कोटेश्वर चोक सुधार परियोजनाका लागि जापान सरकारको करिब 31 अर्ब 2 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकृतिका लागि जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने निर्णय भएको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ। अयोध्यामा राम मन्दिर पुनर्स्थापना बारे नेपालका राजनीतिक दलबाट आएको यो पहिलो औपचारिक प्रतिक्रिया हो। सभापति देउवाले अयोध्याको प्राण प्रतिष्ठा समारोह सनातन धर्मका अनुयायीहरूका लागि गौरवको क्षण भएको भन्दै मोदीलाई बधाई दिनुभयो। देउवाले जय श्री रामको नारासहित अयोध्या प्रकरणमा कांग्रेसको समर्थन जनाउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाए गठबन्धन गर्नै नपर्ने बताउनु भएको छ। पोखरामा कास्की जिल्ला समितिको सम्मेलनलाई सम्बोधन गर्दै देउवाले पार्टीलाई गठबन्धन नै गर्न नपर्ने गरी जिताउन आग्रह गर्नुभयो। सम्मेलनमा केन्द्रीय सदस्य प्रदीप पौडेल, गुरु बराल लगायतले गठबन्धनका कारण पार्टीका इमानदार नेता कार्यकर्तालाई अन्याय भएको बताएपछि देउवाले जित्नका लागि गठबन्धन गरेको जवाब दिनुभयो। नेपालको संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन सक्दैन। बहुमत नआउने भएपछि गठबन्धन गर्नै पर्ने हुन्छ। गठबन्धन गरेर जाँदाखेरि समस्याहरू छन् हाम्रो पार्टीमा उहाँले भन्नुभएको छ। देउवाले भन्नुभयो गठबन्धन नगरी जित्ने पार्टी बनाउनुस् न, गठबन्धन गर्नै पर्दैन नि पार्टी बलियो भए त, तर के गर्ने पार्टीले जित्नु पर्यो नि। सत्तामा जानका लागि पनि गठबन्धन गर्नुपर्ने अवस्था रहेको देउवाको भनाइ छ। पहिले शेरबहादुरले बिगार्यो भने पछि लिएर आएपछि चाहिँ सत्ता सबै हिसाबले आवश्यक छ। संसारभरि नै सत्ताका लागि मारामारी छ, चुनाव भइराखेको छ देउवाले भन्नुभएको छ। कास्की जिल्ला सभापति किशोरदत्त बरालले राजनैतिक प्रतिवेदनमा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्न प्रस्ताव गर्नुभएको छ। तर देउवाले भने नेपालमा समावेशी समानुपातिक प्रणाली आवश्यक रहेको बताउनुभयो। समानुपातिक समावेशी संविधान छ, भारतमा बल्ल महिलाहरूलाई संरक्षण गर्ने कुरा भइराखेको छ। देउवाले भन्नुभयो पालिकाहरूमा अध्यक्ष, उपाध्यक्ष, मेयर वा उपमेयर महिला नै हुनुपर्ने बराबरी अधिकार छ। कुनै पनि देशमा यस्तो व्यवस्था छैन उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मध्य पहाडी लोकमार्ग अभियानका क्रममा जनताका माग सहितको ज्ञापन पत्र सरकारलाई बुझाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनताका माग सहितको ध्यानाकर्षण पत्र बुझाएको। गत मङ्सिर 14 गतेदेखि पुष 1 गतेसम्म झुलाघाटदेखि चिवा भन्ज्याङसँग सम्पन्न गरेको संकल्प यात्रामा स्थानीयहरूले माग गरेका विषय र आफूहरूको अध्ययन र अनुभवले देखाएका कुराहरू समेटेर 751 बुँदे माग सहितको ध्यानाकर्षण पत्र बुझाएको। ध्यानाकर्षण पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार घिमालीले अभियानको क्रममा अनुभूत गरेका यहाँका सम्भावना र चुनौतीहरू समेटेर ध्यानाकर्षण पत्र बुझाइएको बताउनुभयो। उहाँले विभिन्न 46 क्षेत्रसँग सम्बन्धित 751 वटा माग बुझाएको बताउनुभयो। उहाँले जसमध्ये गण्डकीबाट 161, कोशीबाट 170, सुदूरपश्चिमबाट 135, त्यस्तै बागमतीबाट 113, कर्णालीबाट 89, लुम्बिनीबाट 75, मध्य प्रदेशबाट 8 वटा रहेको बताउनुभयो। सडक, शिक्षा, पर्यटन, कृषि, फलफुल र स्वास्थ्य बढी माग रहेको उहाँको भनाइ छ। उहाँले उद्योग, ऊर्जा, मोटरेबल पुल, सिंचाई, भवन निर्माण, संस्कृति संरक्षण, भूमि व्यवस्था, बस्ती विकास, खेलकुद, जातीय विभेद, छुवाछुत र हिंसाको विरुद्ध, खानेपानी व्यवस्थापन, स्रोतको संरक्षण, भूकम्पको पुनर्निर्माण, सुरुङमार्ग निर्माण, भूक्षय नियन्त्रण, तटबन्ध लगायतका विषयहरू पनि जनताको प्राथमिकतामा रहेको बताउनुभयो। पूर्वाधारका हिसाबले मध्य पहाडमा धेरै कामहरू अगाडि बढेको र ठूलो सकारात्मक परिवर्तन ल्याएको, कृषि, फलफुल तथा पशुपालनका दृष्टिले उर्वर क्षेत्रका रूपमा मध्य पहाड रहेको उहाँले बताउनु भएको छ। उहाँले जलस्रोतको भण्डार भएको, पर्यटनको सम्भावना बढी भएको र खानी र खनिज रहेको हिसाबले मध्य पहाड समृद्धिको सेन्टर भन्न सक्ने उहाँले उल्लेख गर्नुभएको छ। उपमहासचिव गेवालीले मध्य पहाडी क्षेत्रमा आफूले अभियानका क्रममा बसाई सराईको समस्या ठूलो चुनौतीको रूपमा पाएको बताउनुभयो। उहाँले बसाई सराई रोक्नका लागि सरकारले ठोस कदम चाल्नुपर्ने आवश्यकता ल्याएको पनि बताउनु भएको छ। उहाँले वस्तुहरूको उत्पादन भएर पनि उचित मूल्य नपाएको देखिएको उल्लेख गर्नुभयो। कृषि सामग्रीको उचित मूल्य निर्धारण, बिचौलियाहरूको नियन्त्रण, विदेशी उत्पादनलाई कर लगाएर भए पनि स्वदेशी उत्पादन संरक्षण गर्नुपर्ने सरकारसँग माग गरिएको बताउनुभयो। मध्य पहाडी क्षेत्रमा भूमिहीनहरूको संख्या ठूलो संख्यामा रहेको, ऊर्जा नपाएका मानिसहरू ठूलो संख्यामा देखिएको र उनीहरूको
उनीहरूको समस्या समाधानका लागि ध्यान आकर्षण गराएको बताउनुभयो। बाँदर, बँदेल, दुम्सी जस्ता कारणले पनि खेतीपाती लगाउन मानिसहरू निरुत्साहित भएको उल्लेख छ। जलवायु परिवर्तनले मध्य पहाडमा ठूलो असर परेकाले सरकारले यसमा ठोस कदम चाल्न सुझाव दिएको उहाँले बताउनुभयो। उद्यमी व्यवसाय बैंकको ब्याज दर, कर प्रशासकहरूको अमैत्रीपूर्ण व्यवहार, भ्रष्टाचारको शासनले व्यवसाय बन्द गर्ने अवस्थामा पुगेको कुरा पनि सरकारलाई ध्यान आकर्षण गराइएको उहाँले बताउनु भएको छ। उहाँले मध्य पहाडमा विकास निर्माणका कामहरू ठप्प रहेको र बजेट विनियोजनमा पूर्वाग्रह राखिएको पाइएको उल्लेख गर्नुभयो। एमालेको नेतृत्वमा सुरु भएका केही रूपान्तरणकारी योजना असफल पार्न खोजिएको आधारभूत अस्पताल लगायतका विषयमा ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणमा सरकार असक्षम भएको र चिसोका कारण 34 बढी भूकम्प पीडितको ज्यान जानु लज्जाको विषय भएको ठहर एमालेको छ। मध्य पहाडी लोकमार्गको विभिन्न ठाउँमा रिएलाइन्मेन्ट गर्नुपर्ने 10वटा सहर बसाल्ने योजनाको काम अगाडि बढ्न नसकेको कुरा पनि सरकारलाई ध्यान आकर्षण गराइएको उहाँले बताउनुभयो। ज्ञापन पत्र ग्रहण गरेसँगै प्रधानमन्त्री प्रचण्डले यी विषयलाई आफूले गम्भीरताका साथ लिएको र एमालेको अभियानले लोकतन्त्र बलियो बनाउन मद्दत गरेको बताउनुभयो। सुझावलाई दराजमा थन्क्याउने नभई कार्यान्वयन गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले दिनुभएको उपमहासचिव गेवालीले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले हुलाकी राजमार्ग वरपरका क्षेत्रमा संवाद यात्रा गर्नुहुने भएको छ। माघको 13 गतेदेखि 26 गतेसम्म हुलाकी राजमार्ग वरपर पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्म यात्रा गर्न लाग्नु भएको हो। यात्रा माघ 13 मा झापाको छोटी भन्सारबाट सुरु हुने थापाले जानकारी दिनुभयो। माघ 12 गतेदेखि कांग्रेसले समुदायमा कांग्रेस अभियान सञ्चालन गर्दैछ। त्यही अभियान अन्तर्गत आफूले हुलाकी राजमार्गले चोएका जिल्लाका नागरिकको कुरा सुन्न संवाद यात्रा गर्न लागेको उहाँको भनाइ छ। पार्टीको आन्तरिक कुरा सबै तहमा थाहा छ, संगठनको अवस्थाबारे थाहा छ। महामन्त्री थापाले भन्नुभयो, तर त्योभन्दा पर नागरिकको तहमा के सोचिरहेका छन् उनीहरूको कुरा सुन्न संवाद यात्रा गर्न लागेको उहाँले भन्नुभएको छ। संवाद यात्रामा खुल्ला छलफल, समूहगत छलफल, व्यक्तिगत छलफल र अवलोकन गरी 4 प्रकृतिका कार्यक्रम गर्ने महामन्त्री थापाको तयारी रहेको छ। उहाँले संवाद यात्रामा औपचारिक कार्यक्रम नगर्ने बताउनुभयो। सबैजसो कार्यक्रम वडा स्तरमा आयोजना हुने र कांग्रेसको वडा तहले संयोजन गर्ने थापाले बताउनुभयो। थापाले संवाद यात्राको कार्यक्रम बिहान 7 बजेदेखि राति 9 बजेसम्मका लागि तय गर्नुभएको छ। एक जिल्लामा न्यूनतम 5 वटा कार्यक्रम गर्ने उहाँको तयारी रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गलत कामका विरुद्ध विद्रोह र असहमति जरुरी रहेको बताउनु भएको छ। कृष्ण प्रसाद कोइराला स्मृति परिषदले विराटनगरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेताहरू वा शासकहरूले गलत गरिरहेका छन् भने बीपी कोइरालाले भने यस्तो विद्रोह र असहमति राख्नुपर्ने बताउनु भएको छ। कृष्ण प्रसाद कोइरालालाई स्मरण गर्दै उहाँले भन्नुभयो, कृष्ण प्रसाद कोइरालाले राणाकालमा चन्द्र शमशेरलाई फाटेको दौरा सुरुवाल र टोपी पठाउनु भयो। यो सहमति वा विद्रोहको नमुना थियो। पैसा कमाएर मात्र नहुने रहेछ र समाजका लागि केही गर्नुपर्छ भन्ने सन्देश थियो। त्यसैले म भन्छु गलत गरिरहेका छौं भने असहमति र विद्रोह जरुरी छ। 2062-63 को जनआन्दोलन पनि तत्कालीन राजा ज्ञानेन्द्रको गलत कदमको प्रतिफल स्वरूप विद्रोह भएको उल्लेख गर्दै डाक्टर कोइरालाले जनआन्दोलनबाट प्राप्त भएको संविधान र संघीय गणतन्त्रलाई जनताको घर घरमा पुर्याउन जरुरी रहेको बताउनु भएको छ। संघीय शासन व्यवस्था भनेको केन्द्रीकृत शासन चलाउनु होइन, संहिता वा संविधानले दिएको अधिकार जनताको घर घरमा पुर्याउनु पर्छ भनेको हो। सुशासन कायम गर्नुपर्छ भनेको हो। तर नेपालमा त भ्रष्टाचार र दण्डहीनता बढेको बढै छ। जवाबदेही कोही छैन, पारदर्शी छैन। कोइरालाले अगाडि भन्नुभयो, लोकतन्त्र गणतन्त्र राम्रो छ भनेर मात्र हुँदैन, गणतन्त्रलाई राम्रो बनाउन चाहिँ सक्नुपर्छ। आर्थिक, सामाजिक, धार्मिक सबै कुरा ठिक ढङ्गले नसकेको औल्याउँदै डाक्टर कोइरालाले सरकारले विकासको गति दिन नसकेको आरोप लगाउनु भयो। बैंकरको व्यवहार र विकासको गति ठिक नभएको प्रति उहाँको आक्रोश थियो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई पिताजी कृष्ण प्रसाद कोइराला स्मृति सम्मान 2080 प्रदान गरिएको थियो। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले देशमा कानुनले काम गरेको भए ठूला बडा कर्मचारी र नेताहरू जेलमा हुने बताउनु भएको छ। काठमाडौँमा नील प्रसाद भण्डारी स्मृति पुरस्कार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेताहरूले अहिलेको मुलुक चलाउन नसकेको बताउनु भयो। उहाँले भाषण गर्नेहरूले आफ्नो पार्टी सुधार्ने हो भने मुलुक बन्न समय नलाग्ने बताउनु भयो। उहाँले संवैधानिक निकायमा बसेका व्यक्ति र राजनीति गर्ने धेरै नेताहरू आफ्ना घर ठूला ठूला बनाउने र वरिपरि गरिब राखेर झुपडी बनाउने प्रवृत्तिका कारण मुलुक गरिब भएको उहाँले बताउनु भयो। नेता भण्डारीले विकास निर्माणमा नेताहरूको क्षमता नपुगेको पनि आरोप लगाउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीले अघि सारेका राजनीतिक एजेन्डाको बारेमा गलत ढङ्गले नबुझ्न र समयको माग बुझिदिन सञ्चार माध्यमका सम्पादकहरूसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलका क्रममा अध्यक्ष लिङ्गदेनले आफूहरू मुलुकलाई पछाडि फर्काउन होइन, अगाडि बढाउन प्रष्ट एजेन्डा सहित आन्दोलनमा जान लागेको बताउनु भयो। आन्दोलन परिचालन समितिका संयोजक समेत रहनुभएका महामन्त्री धवल शमशेर जवरा, कोषाध्यक्ष नीलकण्ठ काफले, प्रवक्ता द्वय मोहन कुमार श्रेष्ठ, ज्ञानेन्द्र साई सहित सम्पादकहरूसँग छलफलमा जुट्नुभएका लिङ्गदेनले देशको अवस्थाले अब 2084 सम्म पर्खन सक्ने स्थिति नभएकाले आन्दोलनमा जान लागेको उहाँले बताउनु भयो। उहाँले राप्रपाको आन्दोलन मुख्यतः 5 वटा एजेन्डा जनताले बुझ्ने र सुन्ने गरी हुन लागेको समेत बताउनु भयो। उहाँका अनुसार राप्रपाले शान्तिपूर्ण आन्दोलन मार्फत जनतालाई परिवर्तनको पक्षमा उभिन अपिल गर्नेछ। आन्दोलनको एजेन्डा मुख्यतः 5 वटा हुने उहाँले बताउनु भयो, जसमा पहिलो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, दोस्रो अभिभावकीय भूमिकामा राज संस्था, तेस्रो सनातन हिन्दू सापेक्ष राज्य, चौथो प्रदेश खारेजी र स्थानीय तह बलियो बनाउने र पाँचौंमा वडादेखि केन्द्रसम्म
सम्म जनप्रतिनिधिको संख्या घटाउने। राप्रपाको एजेन्डामा जनता सहभागी हुने दावी गर्दै उहाँले विदेशीको सहयोगमा राज संस्था फर्काउने आफूहरूको चाहना र उद्देश्य नरहेको बताउनुभयो। अध्यक्ष लिङदेनले अहिले नेपाल भू राजनीतिक दबावमा परेको र सत्तामा टिक्न विदेशीको समर्थन लिने प्रवृत्ति खुलेआम बढेको दावी समेत गर्नुभयो। उहाँले विगत 34 वर्षदेखि एउटै प्रणाली र प्रवृत्तिका नेताहरूले शासन गर्दा जनतामा निराशा बाहेक केही पनि नदेखिएको भन्दै अब चौतर्फी सङ्कटका सङ्केतहरू देखिएकाले राप्रपाले नियमित प्रक्रियाभन्दा बाहिर गएर जनतालाई आन्दोलित गर्न खोजेको बताउनु भएको छ। राप्रपामा पछिल्लो समय देखिएको मतभेद सामान्य रहेको र अब विगतमा जस्तो पार्टी विभाजन नहुने दावी समेत लिङदेनले गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले फरक विचार र सिद्धान्त बोकेका कारण आफूहरूमाथि चौतर्फी आक्रमण भएको बताउनु भएको छ। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति बाँसबारीका पूर्व सभापति स्वर्गीय नीलप्रसाद भण्डारीको 4औं वार्षिक स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित राष्ट्रियता र धार्मिक सहकार्यका लागि भावी मार्गचित्र कार्यक्रममा बोल्दै अध्यक्ष लिङदेनले फरक विचार र सिद्धान्तका कारण सरकारले समेत आफ्नो पिछा गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मलाई कुनै अभियोग छैन, मैले समाजको कुनै पनि एकजनालाई पीडा पुर्याएको भन्ने अभियोग छैन, मैले 1 रुपैयाँ कहीँबाट लिएको भन्ने अभियोग पनि छैन। केवल आस्थाको आधारमा फरक विचार भएको आधारमा हजारौं मान्छे एकैसाथ आक्रमणमा उत्रिए, यसमा सरकार समेत संलग्न छ। उहाँको भनाइ छ। आफू 2 पटक कालको मुखबाट फर्केर आएको बताउँदै उहाँले नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीको भोगाई समेत आफूलाई थाहा भएको प्रतिक्रिया दिनुभयो। लिङदेनले राजनीतिमा सबै मान्छेहरू नराम्रा नहुने भन्दै राम्रा मान्छेहरूको प्रवेशका कारण विकासको कामले बिस्तारै गति लिइरहेको समेत बताउनुभयो। धर्म र राजनीतिलाई सँगसँगै लैजानुपर्छ भन्ने मान्यताका साथ आफूहरू अगाडि बढिरहेको भन्दै उहाँले भन्नुभयो, धर्म र राजनीति सँगसँगै लैजानुपर्छ भनेर हामी लागि परेका छौँ। कति मानिसहरूले धर्म र राजनीतिको कुरा गर्दा धर्ममा राजनीति घुसायो भनेर गाली गरिरहेका छन्। धर्म बिनाको राजनीति र राष्ट्रियता नहुने भन्दै उहाँले राजनीतिमा धर्म नहुँदा अहिलेको परिणाम देखिरहेको पनि बताउनु भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले क्षेत्रीय बाहुनका कारण नेपाल धर्मनिरपेक्ष बनेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा धर्मनिरपेक्ष आउनुमा कम्युनिस्ट कांग्रेस लगायतका पार्टी र नेताहरूभन्दा बढी दोषी बाहुन क्षेत्री र हिन्दू भन्नेहरू नै रहेको जिकिर गर्नुभयो। उहाँले मत नसच्याएसम्म हिन्दू राष्ट्र, हिन्दू धर्म र हिन्दू अधिराज्यको माला जपेर मात्रै हिन्दू राज्य नबन्ने बताउनु भएको छ। उहाँले धर्मविहीन राष्ट्रियता र राजनीति हुन नसक्ने जिकिर गर्नुभयो। अध्यक्ष लिङदेनले जनताले मत परिवर्तन नगरेसम्म हिन्दू राष्ट्र फगत नारामा मात्रै सीमित हुने बताउनुभयो। उहाँले चुनावमा आफूले जितेपछि हिन्दू राज्य फर्काउँछु भन्नेहरूलाई जिताउन आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष लिङदेनले नेपालमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले चाहेर मात्रै धर्मनिरपेक्षता नआएको बताउनुभयो। उहाँले धर्मनिरपेक्ष बनाउन दाहालभन्दा बढी दोषी नेपाली कांग्रेस रहेको बताउनुभयो। उहाँले हिन्दू अधिराज्य स्वीकार्न राजालाई कुनै न कुनै ठाउँ दिन र प्रदेश खारेज गर्न सहमत भए नेपाली कांग्रेसको भाइ भएर हिँड्न राप्रपा तयार भएको पनि बताउनुभयो। अध्यक्ष लिङदेनले राप्रपालाई समान व्यवहार गर्नेहरूसँग आफू मिलेर जाने पनि बताउनु भएको छ। दर्शक महानुभाव, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले खास गरी अब निर्णायक आन्दोलन गर्ने, राप्रपाले आन्दोलन गर्ने 5वटा एजेन्डा सम्पादकहरूलाई बोलाएर उहाँले ब्रिफिङ गर्नुभएको छ। खास गरी नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने अनि अभिभावकीय भूमिकामा राज संस्था ल्याउने, सनातन हिन्दू सापेक्ष राज्य बनाउने, प्रदेश खारेजी गर्ने र स्थानीय तहलाई बलियो बनाउने अनि ओडादेखि केन्द्रसम्म जनप्रतिनिधिको संख्या घटाउने जुन उहाँले दावी गर्नुभएको छ। विदेशीको लौरो टेकेर नेपालमा राज संस्था नफर्काउने, आफ्नै बलबुता जनतालाई बुझाएर, जनतालाई जानकारी गराएर, सचेत गराएर, नेपालबाटै आन्दोलन गराएर खास गरी यो राज संस्था फर्काउने, आफ्ना एजेन्डाहरू फिर्ता ल्याउने भनेर राजेन्द्र लिङदेनले जुन कुरा भन्नुभएको छ, सँगसँगै आफूहरूमाथि चौतर्फी आक्रमण भयो भनेर जुन उहाँले गुनासो गर्नुभएको छ। साथसाथै बाहुन क्षेत्रीका कारण नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको अनि हिन्दू अधिराज्य र राजा स्वीकार्ने भए नेपाली कांग्रेसको भाइ भएर हिँड्न राप्रपा तयार छ भनेर जुन राजेन्द्र लिङदेनले कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा कायम भ्रष्ट व्यवस्थाको अन्त्यका निमित्त आन्दोलनको विकल्प नभएको भन्दै परिवर्तन पक्षधरहरू एकै ठाउँमा उभिएर आन्दोलनमा हुनुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा आयोजित पार्टी संगठन सुदृढीकरण अभियान कार्यक्रममा बोल्दै थापाले एक्लै आन्दोलनमा जाँदा प्रभावकारी नभएको तथा विगतको लामो अभ्यासले पनि त्यो पुष्टि भएको भन्दै उहाँले निर्णायक आन्दोलनमा जानका लागि मोर्चा निर्माण जरुरी भएको विचार व्यक्त गर्नुभयो। एक्लै विभक्त भएर आन्दोलन गर्ने कुराले अहिलेको विकृति र व्यथितिलाई नै मलजल हुने र मुलुक ब्रह्मलुटको यथास्थितिमा अगाडि बढिरहने भएको हुँदा परिवर्तन चाहने शक्ति, एजेन्डा मिल्ने शक्तिहरू सबै राष्ट्रवादी, देशभक्त र प्रजातन्त्रवादीहरू मिलेर मोर्चा निर्माण गरी आन्दोलनमा जानुको विकल्प नभएको थापाको स्पष्टोक्ति थियो। उहाँले भन्नुभयो, एक्लै आन्दोलन गर्ने भनाइले अप्रत्यक्ष रूपमा राज संस्था हिन्दू राष्ट्रको एजेन्डालाई कमजोर बनाउँछ उहाँको भनाइ छ। अहिले आन्दोलनका लागि समय अनुकूल भएको भन्दै थापाले मनपरी तन्त्र र ब्रह्मलुटले सीमा नाघेको जनता अहिलेको व्यवस्था र प्रणालीबाट वाक्क दिक्क भएको समेत बताउनु भयो। विदेशी शक्तिको चाकरीबाट मुलुकको स्वाधीनको रक्षा हुन नसक्ने भन्दै थापाले मुलुकले अहिले राष्ट्रवादी शक्तिहरूको स्वाभिमानी आन्दोलन खोजिरहेको टिप्पणी गर्नुभयो। उपत्यका केन्द्रित
संगठन सुदृढीकरण अभियानसँगै आन्दोलनको तयारीमा युद्ध स्तरमा जुट्न थापाले सबैलाई निर्देशन दिनुभयो। काठमाडौँको 10 वटै क्षेत्रमा 15 दिनभित्र कार्यक्रम राखिने पार्टीले जनाएको छ। डाक्टर चन्द्रकान्त राउत सीके राउत नेतृत्वको जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ। मधेस प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंहले प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष राजीनामा बुझाउनुभयो। मंगलबार बसेको जनमत पार्टीको मधेस प्रदेश संसदीय दलको बैठकले सरकारबाट बाहिरिने सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै आफूहरू बाहिरिएको र सरकारलाई दिएको समर्थन फिर्ता लिएको संस्कृति मन्त्री यादवले बताउनुभयो। उहाँले सरकारले जनमुखी काम नगरेको र आफूहरू मन्त्री भइसकेपछि बिना विभागीय मन्त्री बनाउने, जनमुखी काम गर्दा बाधा अडचन गर्ने, मन्त्रालय बारम्बार फुटाउने, आफूहरूको मातहतका मन्त्रालयहरू एकल ढङ्गले चलाउने गरेको आरोप लगाउनुभयो। सरकारको 1 वर्ष कार्यकालमा पनि जनताले सरकार भएको अनुभूति गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले आफूहरू जनताको काम गर्न आएकाले जनताका काम गर्न नदिएपछि सरकारमा बस्न नसक्ने बताउनु भएको छ। लमजुङको बेसीसर नगरपालिका 1 उदिपुर गाउँको शिरमा छ कालिकाको सामुदायिक वन। 68 हेक्टरमा फैलिएको यो वनमा उदिपुर गाउँका 172 घरधुरी उपभोक्ता छन्। 2052 सालदेखि स्थानीयले संरक्षण गरेको यो सामुदायिक वनले उपभोक्ताको जीवन स्तरसँग जोडिने र आय स्रोत बढाउने काम समेत गरेर पटक पटक पुरस्कृत भएको छ। 2 किलोमिटर परबाट पाइपमा ल्याइएको पानी खसालेर समितिले वनको बीचमा वन्यजन्तु र चराचुरुङ्गीका लागि पोखरी निर्माण गरेको छ। पोखरी निर्माण गरिसकेपछि समितिका पदाधिकारीलाई लाग्यो पर्यटनका लागि वनको बीचमा रहेको टापुमा त हरित पार्क नै पो निर्माण गर्नुपर्छ। समितिले हरित पार्क निर्माण गर्ने योजनालाई मूर्त रूप लिन विस्तृत अध्ययन प्रतिवेदन पनि तयार पार्यो, जस अनुसार पार्क निर्माण गर्नका लागि करिब 5 करोड रुपैयाँको लागत अनुमान तयार गरियो। हरित पार्क निर्माण गर्न बेसीसर नगरपालिका धायौं तर बजेट परेन। त्यसपछि यसपटक प्रदेशबाटै बजेट पार्न उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा निवेदन दर्ता गरायो। उपभोक्ता समितिका सचिव तीर्थराज अधिकारीले भन्नुभयो, मेरै नेतृत्वमा मन्त्रालय पुगेर बजेट माग्दै निवेदन पेश गरेको थिएँ। ओडाले 3 लाख रुपैयाँ दिएको छ, प्रदेशले त धेरै देला भन्ने थियो उहाँको भनाइ छ। प्रदेशले ल्याएको चालु आर्थिक वर्षको बजेट तथा वार्षिक कार्यक्रम जिल्लामा गएपछि डिभिजन वन कार्यालय लमजुङले समितिलाई खबर गर्यो। उत्साहित हुँदै वन कार्यालय पुगेका उपभोक्ताहरू त्यति बेला खङ्ग्रङ्ग परे जति बेला हरित पार्क निर्माणका लागि प्रदेशबाट जम्मा 8,000 रुपैयाँ परेको छ भन्ने थाहा पाए। 8,000 रुपैयाँ बजेट परेको भनेपछि त हामी सबै दङ्ग पर्यो। उपभोक्ताहरू बीच छलफल गर्दा सबैजना चकितै परे। सचिव अधिकारीले भन्नुभयो 8 लाख होला बजेट परेको भनेर फेरि पक्का गर्यो, तर 8,000 नै रहेछ। त्यो त कार्यालय जाँदा आउँदा लाग्ने खर्च पनि नपुग्ने बजेटले के गर्न हो, हाँस्नु के रुनु भयो। उहाँको भनाइ छ 8,000 बजेट लिने कि नलिने भन्ने विषयमा उपभोक्ताहरूले छलफल गरे। उनीहरूले लमजुङकी प्रदेश सांसद टिका बस्याललाई बजेटबारे यथार्थ बुझिदिन आग्रह गरे। बस्यालले आइतबार सार्वजनिक लेखा समितिको बैठकमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयतर्फ छलफल हुँदा यो विषय राख्नुभयो। प्रदेश सरकारले हरित पार्क निर्माण गर्ने नाममा 8,000 रुपैयाँ बजेट दिएको सुनेपछि समितिका सदस्यहरू नै गलल्ल हाँसे। यो खास के भएको, 8,000 रुपैयाँ पनि बजेट पर्छ? बाहिर भन्न र सुन्न पनि लाज लाग्ने कुरा छ। प्रदेश सरकार पनि आफ्नै छ। कांग्रेसकी प्रदेश सभा सदस्य बस्यालले भन्नुभयो, उपभोक्ताले हामी विषय सार्वजनिक गर्छौं भनिरहेका छन्, यस्तो कसरी हुन्छ जवाब दिनु पर्यो। मन्त्रालयका सचिव डाक्टर रामचन्द्र कडेलले यसबारे अनभिज्ञता प्रकट गर्नुभयो। यस्तो त नहुनु पर्ने हो, यो गल्तीले यस्तो भएको होला, के रहेछ म बुझेर स्पष्ट पार्नेछु, सचिव कडेलले जवाब दिनुभयो। 8,000 रुपैयाँको योजना कार्यान्वयनका निम्ति उपभोक्ता समिति र डिभिजन वन कार्यालय लमजुङ बीच सम्झौता समेत भइसकेको छ। पार्क बनाउने भनिएको ठाउँमा 8,000 को फलामे बेंच हाल्न अध्यक्ष रीता बुढाथोकीले सम्झौता गरिसकेको सचिव अधिकारीले बताउनुभयो। डिभिजन वन कार्यालय लमजुङका प्रमुख दीपक प्रसाद पण्डितले बजेट 8,000 रुपैयाँ नै परेको र आफूहरू समेत यसले चकित परेको बताउनुभयो। वार्षिक कार्यक्रममा आइसकेपछि संशोधन गर्न पनि मिल्दैन, त्यो कार्यान्वयन नै गर्नु पर्यो कि फर्काउनु पर्यो। पण्डितले भन्नुभयो, सिस्टममा चढाउँदा गल्तीले यस्तो भएको हुन सक्छ, अर्को पटक थप्न सकिएला, तर यसपटक यही नै हो उहाँको भनाइ छ। गण्डकी प्रदेश सरकारले यसपटक भौतिक पूर्वाधारतर्फ सडकमा 30 लाख, खानेपानी तथा सिंचाइतर्फ कम्तीमा 10 लाख भन्दा सानो बजेट विनियोजन नगर्ने नीति लिएको छ। तर सामाजिक विकास, स्वास्थ्य, खेलकुद, वन तथा वातावरणको क्षेत्रमा ससाना बजेट पनि छुट्याइएको भन्दै संसदमै आलोचना समेत भएको थियो। दर्शक महानुभाव, 5 करोडको योजनामा प्रदेशले 8,000 बजेट दिएपछि गाउँले नै चकित परेका छन्। सांसदहरू नै बैठकमा गलल्ल हाँसेका छन्। समितिका सदस्यहरू हाँस्नु कि रुनुको अवस्थामा छन्। ओडा कार्यालयले 3 लाख हाल्यो, प्रदेशले 8,000। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उच्च अदालत पाटनले एनसेलको पछिल्लो शेयर खरिद बिक्री सम्झौतामा कानुनी प्रश्न उठेको भन्दै यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। यसअघि उच्च अदालतले मक्सिर 21 मा एनसेल बिक्री सम्बन्धी प्रक्रियालाई यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यसपछि दुवै पक्षसँगको छलफलपछि मंगलबार न्यायाधीशहरू शालिग्राम कोइराला र श्यामकुमार भट्टराईको इजलासले एनसेल बिक्री प्रकरणमा दूरसञ्चारसँग सम्बन्धित विभिन्न कानुनको पालनाको प्रश्न उठेको बताइएको छ। अदालतले यो मुद्दा दूरसञ्चार ऐन 2053 को दफा 27 र 33, दूरसञ्चार नियमावली 2054 को नियम
15 नेपाल दूरसञ्चार प्राधिकरण अनुमति प्राप्त व्यक्तिको शेयर खरिद बिक्री विनियमावली 2076 को विनियम 2 ज र विनियम 4 विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 15 को पालनासँग सम्बन्धित देखिएको उल्लेख गरेको छ। सोही कारण देखाउँदै आदेशमा भनिएको छ स्वामित्व परिवर्तन सम्बन्धी विषय प्रथम दृष्टिमा नै विचारणीय देखिँदा रिट निवेदन अन्तिम किनारा नलागेसम्म अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरिएको छ। 2080 मक्सिर 15 मा 2023 डिसेम्बर 1 मा मलेसियाको आजेटा लिमिटेडले बेलायतको स्पेक्टलाइट युकेलाई रेनोल्ड होल्डिङको 100% शेयर बिक्री गर्ने निर्णय गरेको थियो। रेनोल्ड होल्डिङ एनसेलको 80% शेयर स्वामित्व भएको विदेशी होल्डिङ कम्पनी रहेको जनाइएको छ। त्यो निर्णय सार्वजनिक भएपछि कर छलीको आशंकामा चौथरी प्रश्न उठेको थियो। शेयर खरिद बिक्रीबारे संसदीय समितिहरूले पनि चासो दिएका बेला गोकुलबहादुर रोकाले एनसेलको स्वामित्व खरिद बिक्रीलाई मान्यता नदिन आदेश माग गर्दै उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गर्नुभएको थियो। सरकारले भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जाँदा आवश्यक पर्ने कागजातबारे नयाँ कार्यविधि जारी गरेको छ। भिजिट भिसामा यात्रा गर्दा सहजीकरण गर्न भन्दै तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले 2078 फागुन 26 मा जारी गरेको निर्णय खारेज गर्दै भिजिट भिसामा जाँदा चाहिने कागजात र पूरा गर्नुपर्ने शर्तबारे स्पष्ट व्यवस्था गरिएको थियो। यसअघिको निर्णयले विभिन्न विषयहरू स्पष्ट भएनन्, त्यसले भद्रगोल सृजना भयो। अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले भन्नुभयो अब आधारभूत शर्त पूरा गर्नेहरू भिजिट भिसामा विदेश जान पाउँछन्। उहाँको भनाइ छ माघ 10 गतेदेखि लागू हुने गरी अध्यागमन विभागले भिजिट भिसामा जाँदा कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी आवश्यक पर्ने बताएको छ। सम्बन्धित देशको भिजा चाहिने र अनअराइभल भिजा पाइने मुलुकको हकमा त्यस्तो भिजा नचाहिने विभागका महानिर्देशक तामाङले जानकारी दिनुभयो। भिजिट भिजामा विदेश जाने अनुमति पाउन दुईतर्फी जाने र आउने हवाई टिकट अनिवार्य गरिएको छ। भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र देखाउनु पर्ने जनाइएको छ। भ्रमणको सबै खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा $500 बराबरको नगद सटै भएको प्रमाण नगद वा क्रेडिट कार्ड पनि अनिवार्य गरिएको छ। संयुक्त अरब इमिरेट्स, बहराइन, कुवेत, कतार, ओमान र साउदी अरेबियामा भिजिट भिजामा भ्रमण गर्दा सो घोषणा फारम समेत भर्नुपर्ने जनाइएको छ। भिजिट तथा पर्यटकीय भिजामा विदेश प्रस्थान गर्ने यात्रुलाई प्रस्थान अनुमति दिने प्रक्रियालाई सरल बनाइएको महानिर्देशक तामाङले बताउनु भएको छ। भिजिट तथा पर्यटकीय भिजामा यात्रा गर्नु अघि अनिवार्य रूपमा नेपाल सरकारबाट जारी भएको यात्रा परामर्श अध्ययन गर्न समेत उहाँले अनुरोध गर्नुभएको छ। उहाँका अनुसार भिजिट भिजामा भ्रमण गर्दा नेपाली यात्रुहरूले अपनाउनु पर्ने यात्रा सल्लाह ट्राभल एडभाइजरी समेत जारी भएको जनाइएको छ। संघीय राजधानी काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग अन्तर्गत पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्ग ब्रेक थ्रु आगामी फागुन 3रो साता हुने भएको छ। सडक विभाग मार्फत नागढुङ्गा सुरुङ परियोजनाका निमित्त आयोजना प्रमुख गोविन्द डुमारुका अनुसार आगामी मार्च 6 फागुन 23 का दिन ब्रेक थ्रु गर्ने योजना सहित काम अगाडि बढिरहेको उहाँले बताउनुभयो। हाम्रो लक्ष्य माघ 6 का दिन ब्रेक थ्रु गर्नेछ। उहाँले भन्नुभयो योजना अनुसार काम भयो भने सोही दिन मुख्य टनेल छोड्ने काम सम्पन्न हुनेछ। आयोजनाले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार अब सुरुङ खन्न 54.60 मिटर मात्र बाँकी छ। त्यहाँ मुख्य टनेलतर्फ कुल 2688 मिटर लामो सुरुङ बन्दैछ, जसमध्ये मंगलबारसम्म 2633.40 मिटर सुरुङ खनिएको छ। यो आयोजनाको रेस्क्यू टनेल ब्रेक थ्रु यस अघि नै भइसकेको छ। यहाँ 2557 मिटर लामो रेस्क्यू टनेल छ, जसको 2023 अगस्त 7 मा ब्रेक थ्रु भएको थियो। सुरुङतर्फको भौतिक प्रगति 99% पुगेको छ। अब 1% काम सकिएपछि सुरुङ वारपार खनेर भ्याइने जनाइएको छ। निमित्त आयोजना प्रमुख डुमारुका अनुसार ब्रेक थ्रु भएको 1 वर्षपछि यो सुरुङ व्यावसायिक सञ्चालनमा ल्याउने योजना छ। आयोजना अन्तर्गत सबै काम सम्पन्न गरी सञ्चालनमा ल्याउन अर्को 1 वर्ष लाग्ने अनुमान छ। उहाँले भन्नुभयो त्यसपछि भने नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउनेछ, उहाँको भनाइ छ। सरकारले कोटेश्वरमा अन्डरपास र फ्लाइओभर सहितका संरचना निर्माण गर्न जापानसँग 31 अर्ब 2 करोड रुपैयाँ ऋण लिने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट कार्यान्वयन गर्न 34 अर्ब 49 करोड जापानी ऐन करिब 31 अर्ब 2 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता टोली गठन गरेको छ। काठमाडौँको ट्राफिक व्यवस्थापनमा ठूलो समस्या बनिरहेको कोटेश्वर चोकको जाम हटाउन जापानी सहयोग नियोग जाइकाले 2076 मा गरेको अध्ययनका आधारमा सरकारले फ्लाइओभर र सुरुङ मार्ग बनाउने प्रक्रिया अगाडि बढाएको। सरकारले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममा यो परियोजना बनाउने घोषणा गरे पनि प्राविधिक रूपमा यसको टुङ्गो लागेको थिएन। अब सरकारले जडीबुटी कोटेश्वर तिनकुने खण्डमा फ्लाइओभर सुरुङ मार्ग अन्डरपास सहितको संरचना बनाउने गरी जापानसँग ऋण सम्झौता गर्ने जनाइएको छ। गुण्डागर्दीमा संलग्नलाई सबक सिकाएको भन्दै ठमेल क्षेत्रमा हतकडी सहित घुमाइएका गुण्डा नायकका रूपमा चिनिने सानु भाइ उर्फ युवराज गुरुङ विरुद्ध फेरि प्रहरीका जारी परेको छ। शनिबार भाती ठमेल स्थित छाया सेन्टरको पार्किङ लटमा गुरुङ सहितको समूहले अर्को समूहलाई कुटपिट गरेको थियो। सो घटनालाई लिएर प्रहरी वृत्त दरबार मार्गमा सानु भाइ सहित 7 जना विरुद्ध जान मार्ने उद्योगको कसुरमा किटानी जारी परेको। ठमेलको क्लब ओम्नियाका सञ्चालकलाई 15 असारमा कुटपिट गरेको आरोपमा पक्राउ परेका बेला प्रहरीले सानु भाइलाई हतकडी सहित ठमेलमा घुमाएको थियो। अहिले फेरि
सनुवाई फरार छन् भने उनको समूहका एकजना 20 तोलामा पक्राउ परिसकेका छन्। काठमाडौँ प्रहरीका एक अधिकृतले घटनामा संलग्नहरूको प्रहरीले खोजी गरिरहेको बताएका छन् भने झगडाको कारण स्पष्ट भइ नसकेको जनाइएको छ। प्रहरी अधिकृतहरूका अनुसार कुट्ने र कुटिने समूहका व्यक्तिहरू दुवै प्लेबोय नामक डिस्कोबाट छाया सेन्टरसम्म पुगेका थिए। त्यहाँ पुगेपछि एक्कासी दुई पक्षबीच हानाहान भएको भन्दै प्रहरीमा जारी परेपछि दरबार मार्ग प्रहरी पार्किङ लटको क्लोज सर्किट सीसीटीभी फुटेज समेत मगाएको छ। त्यसमा पनि कुटपिट भएको दृश्य देखिएको जनाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी रूपेश श्रेष्ठको घरमा छापा मारेर हुन्डी कारोबारको विवरण लेखिएको ढड्डा बरामद गरेको छ। ब्युरोको टोलीले जोन रोबर्ट र रेन बेकर लेखिएको ढड्डामा ठूलो रकमको कारोबार भएको विवरण फेला पारेको एआईजी किरण बज्राचार्यले बताउनुभयो। उहाँका अनुसार जोन रोबर्ट नाम गरेको ढड्डामा मात्र 1 अर्ब 98 करोड 55 लाख रुपियाँ कारोबार भएको देखिएको छ। उक्त ढड्डामा 989 वटा हुन्डी कारोबारको विवरण भेटिएको सीआईबीको भनाइ छ। रेन बेकर नामको ढड्डामा 27 करोड 55 लाख 60 हजार रुपियाँ बराबरको विवरण भेटिएको जनाइएको छ। यसरी रूपेश श्रेष्ठले कम्तीमा 2 अर्ब 26 करोड रुपियाँ बढीको अवैध हुन्डी कारोबार गरेको देखिएको सीआईबीका अधिकृतहरूको दाबी छ। उनको कोठाबाट बरामद भएको मोबाइल, ल्यापटप, कम्प्युटरको सीपीयू लगायतको प्राविधिक जाँच गर्दा उनले क्रिप्टो करेन्सीको कारोबार गरेको समेत देखिएको एआईजी वज्राचार्यले बताउनुभयो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार 2 वटा खातामा 2022 नोभेम्बर 1 देखि 17 नोभेम्बर 2023 सम्मको विवरण भेटिएको जनाइएको छ। विवरणमा विभिन्न व्यक्तिहरूको नाम उल्लेख गरेर रकम डेलिभरी भएको, क्लियर भएको आदि जनाउ दिएको छ। त्यसमा उल्लेखित हस्ताक्षर आफ्नो कर्मचारी शरद भट्टराईको भएको श्रेष्ठले प्रहरी समक्ष दिएको बयानमा स्वीकार गरेका छन्। रूपेशले अमेरिकामा व्यवसाय गर्ने आफ्ना भाइ दिपेश श्रेष्ठ, भान्जा आयुष श्रेष्ठसँगै ग्यास स्टेसनमा काम गर्ने नेपालीहरूको तलब बापतको रकम आफूले नेपालमा रहेका उनीहरूको आफन्तलाई भुक्तानी गरिदिएको प्रहरी सङ्घको बयानमा जिकिर गरेका छन्। यसरी भुक्तानी दिने काम करिब 1 वर्ष अगाडिबाट गर्न थालेको। मैले नेपालमा भुक्तानी दिएको रकम मेरो भाइ तथा भान्जाले मलाई पठाउने गरेका थिए, उहाँको भनाइ छ। सीआईबीले मक्सिर 6 मा व्यवसायी रूपेश श्रेष्ठलाई हुन्डी र अनलाइन जुवा चलाएको आरोपमा पक्राउ गरेर अनुसन्धान थालेको जनाइएको छ। आफूहरूले पहिले बाग बजारमा बीट कन्सल्टेन्सी प्रणाली सञ्चालन गरेको भन्दै श्रेष्ठले त्यति बेला विद्यार्थीले आउन सहयोग गर्नेहरूको विवरण टिप्न जोन र रेन नामको डायरी राखेको बताएका छन्। विदेश अध्ययनमा जान चाहने नेपाली विद्यार्थीलाई सल्लाह सुझाव दिन कन्सल्टेन्सी स्थापना गरिए पनि शिक्षा मन्त्रालयले स्वीकृति नदिँदै साझेदार बीच विवाद भएर बन्द गर्नु परेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेसँगै पार्किङ नदिएको विरोधमा व्यवसायीहरूले सटर बन्द गरेर विरोध जनाएका छन्। बिहानैदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोडको कालोपत्री सडकमा पार्किङ गर्न निषेध गरेको छ। महानगरपालिकाले न्यू रोडको कालोपत्री सडकमा सवारी साधन पार्किङ निषेध गरेपछि महानगर 22, 23 र 24 वडाका व्यवसायीले सटर बन्द गरेर विरोध प्रदर्शन गरेका हुन्। महानगरले धर्मपथ, जुद्ध स्थालिकदेखि इन्द्रचोक तर्फको सडक खण्ड, खिच्चा पोखरी, महाबौद्ध वीर अस्पताल वरपरको कालोपत्री सडकमा पार्किङ निषेध गरेको छ। व्यापारीहरूले सरकारवालाहरूसँग समन्वय बिना पार्किङ निषेध गर्दा न्यू रोड क्षेत्रमा कुनै पनि ग्राहक नआउने बताएका छन्। उनीहरूले कोरोना महामारी लगायतका विभिन्न कारणबाट शिथिल बनेर युवा व्यवसायीहरू विदेश पलायन भएको अवस्थालाई थप प्रोत्साहन हुने गरी पार्किङ निषेध गरिएको व्यापारीहरूको गुनासो छ। महानगरले न्यू रोडको पार्किङको विकल्पमा काठमाडौँ टावरमा निःशुल्क पार्किङ सुविधा उपलब्ध गराइएको जानकारी दिएको छ, तर व्यवसायीहरूले त्यो पार्किङ उपयुक्त नभएको बताएका छन्। ताम्राकार मोबाइल व्यापार सङ्घका अध्यक्ष गुरुदत्त शर्माले कोरोना महामारी लगायतका अर्थतन्त्रमा देखिएको समस्याको कारण व्यवसायबाट पलायन हुन थालेका व्यवसायीहरूलाई हतोत्साही बनाएर काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा सवारी पार्किङ बन्द गर्ने निर्णय गरेको आरोप उहाँले लगाउनुभयो। उहाँले बिहानदेखि नगर प्रहरीहरू ल्याएर ज्यादती गर्ने काम गरेको बताउनु भएको छ। उहाँले नेपालको व्यापारको केन्द्र न्यू रोड क्षेत्रमा सवारी साधन पार्किङ बन्द गर्दा व्यापार शून्यमा झर्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले महानगरले गरेको पार्किङ बन्दको विरुद्धमा पसलहरू बन्द गरेर विरोध जनाएको उल्लेख गर्नुभयो। उहाँले पार्किङ बन्द गरेर समस्याको समाधान नहुने भन्दै महानगरपालिकाले यसको विकल्पमा जानुपर्ने बताउनुभयो। उहाँले राज्यलाई राजस्व बुझाएर लाखौं भाडा तिरेर व्यवसायीहरू बसेको भन्दै पार्किङ 81 बन्द गर्दा व्यवसायीहरूलाई असर पर्ने बताउनु भएको छ। उहाँले पीडामा परेका बेलामा राज्यले सरोकारवाला निकायहरूसँग समन्वय गरी पार्किङको विकल्प दिएर मात्रै हटाउन आवश्यक रहेको बताउनुभयो। उहाँले न्यू रोडमा 10,000 भन्दा बढी रोजगार जोडिएको क्षेत्र रहेको भन्दै युवाहरू मेयरको विरुद्धमा उत्रिने चेतावनी दिनुभयो। उहाँले बुधबारदेखि 22, 23 र 24 नम्बरका सबै व्यवसायीहरूले पूर्ण रूपमा सटर बन्द गरेर नगरपालिकालाई चाबी बुझाउने पनि बताउनु भएको छ। सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएका बेला नियमनलाई सहज बनाउन सरकारले अनलाइनबाट गुनासो दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारले गत मक्सिर 11 गते सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। सोही निर्देशिकाका आधारमा अनलाइनबाट गुनासो दर्ताको प्रक्रिया सुरु गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जानकारी दिएको छ। प्रयोगकर्ताको गुनासो सुनवाईलाई सहज बनाउन मन्त्रालयले निर्देशिकाको आधारमा सामाजिक सञ्जाल व्यवस्था एकाइ स्थापना गरिसकेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न निर्देशिकाका आधारमा सामाजिक सञ्जाल व्यवस्थापन एकाइ स्थापना गरेर अनलाइन गुनासो लिन सुरु गरिएको सञ्चार तथा सूचना प्रविधि
मन्त्रालयका उपसचिव एवं सामाजिक सञ्जाल व्यवस्थापन इकाइ संयोजक रमेश पाण्डेयले जानकारी दिनुभयो। मन्त्रालयको वेबसाइटमा गएर सामाजिक सञ्जाल गुनासो दर्ता आइकनमा क्लिक गरेर गुनासो दर्ता गर्न सकिने संयोजक पाण्डेको भनाइ छ। प्राप्त गुनासोको अध्ययन गरेर साइबर अपराधसँग सम्बन्धित भए प्रहरीमा लेखी पठाउने र सामाजिक सञ्जाल प्लेटफर्मले समाधान गर्नुपर्ने विषय भए सम्बन्धित प्लेटफर्मको सम्पर्क व्यक्तिलाई लेखी पठाउने उहाँले जानकारी दिनुभएको छ। सरकारले गत मङ्सिर 11 गते निर्देशिका जारी गर्दै नेपालमा सामाजिक सञ्जालको रूपमा सञ्चालनमा रहेका सबै प्लेटफर्महरूलाई 3 महिनाभित्र सूचीकरण गर्न सूचित गरेको थियो। सामाजिक सञ्जाल प्लेटफर्म जुनसुकै देशबाट सञ्चालन भएको भए पनि नेपालमा सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था निर्देशिकामा छ। प्लेटफर्मले तोकेका सम्पर्क व्यक्ति मार्फत प्रयोगकर्ताको गुनासो सम्बन्धित प्लेटफर्ममा पठाइने संयोजक पाण्डेले जानकारी दिनुभयो। मेलम्चीमा गएको बाढी र पहिरोले करिब एक घर धोरी बराबर 70 लाख रुपियाँ बराबरको आर्थिक क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच तथ्याङ्क सार्वजनिक गरिएको अनुसन्धानमा क्षति भएको व्यक्तिको जमिन, घर, खेतीबाली, उनीहरूले जीविकोपार्जनका लागि लिएको बैंकको ऋणलाई पनि समावेश गरिएको थियो। मेलम्ची नगरपालिका र हेलम नगरपालिकाले दिएको तथ्याङ्क र पीडितको घर दैलोमै पुगेर गरिएको सर्वेक्षणले प्रति घर धोरी करिब 70 लाख बराबरको आर्थिक हानि नोक्सानी भएको देखाएको अनुसन्धानकर्ता विनोद प्रसाद पराजुलीले जानकारी दिनुभयो। बाढीले प्रत्यक्ष हानि नोक्सानी भन्दा बढी गैर आर्थिक हानि नोक्सानी गरेको अध्ययनले देखाएको छ। गैर आर्थिक हानि नोक्सानी तथ्याङ्क यसमा समेटिएको छैन। अध्ययनले समुदायमा मनोसामाजिक समस्या पनि देखाएको छ। प्रभावित भएका 85% घर धुरीमा समस्या देखिएको अनुसन्धानकर्ता पराजुलीले बताउनुभयो। वातावरणविद प्रवीण मान सिंहले यो अनुसन्धान जलवायु जन्य क्षतिसँग सम्बन्धित भएर गरिएको बताउनु भएको छ। उहाँले नेपाल सरकारले उपलब्ध गराएको तथ्याङ्क र अन्तर्राष्ट्रिय अभ्यासको आधारमा अध्ययन गरिएको पनि बताउनुभयो। मेलम्ची नगरपालिकाले सो क्षेत्रमा करिब 65 अर्ब बराबरको आर्थिक क्षति भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। त्यसैको आधारमा आफूले आर्थिक र गैर आर्थिक दुवै क्षेत्रको क्षतिको विवरण सङ्कलन गरेको वातावरणविद सिंहले बताउनुभयो। कार्यक्रममा मेलम्ची नगरपालिकाका वातावरण अधिकारी सुजन दुलालले मेलम्चीमा बाढी आए लगत्तै आफूहरूले घर धुरीको आधारमा राहत दिएको र पुनर्निर्माणको कामलाई तीव्रता दिएको बताउनुभयो। अनि नेपाल सरकारको नीतिमै नभएको कृषकलाई प्रति घर धुरी लालपूर्जाको आधारमा 10,000 का दरले राहत उपलब्ध गराएको पनि बताउनुभयो। मेलम्ची नगरपालिकाले हाल संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको लागतमा 244 वटा घर पुनर्निर्माणको काम गरिरहेको वातावरण अधिकृत दुलालले बताउनु भएको छ। मेलम्चीमा गएको बाढीबाट भएको हानि नोक्सानी बारे पहिलो पटक बृहत अध्ययन सार्वजनिक भएको जनाइएको छ। अजित मिजारको हत्या विरुद्ध क्रान्तिकारी दलित राजनीतिक संगठनहरूले पहिलो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। एकीकृत दलित मुक्ति मोर्चा नेपाल, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, नेपाल राष्ट्रिय दलित केन्द्र र संयुक्त दलित अधिकार मञ्चले काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। अन्तर्जातीय विवाह गर्दा असार 2073 मा मारिएका काभ्रेका अजितको शव अझै टिचिङ अस्पतालमा छ, तर अझै उनको परिवारले न्याय र दोषीले सजाय पाउन सकेका छैनन्। सोही सन्दर्भमा क्रान्तिकारी दलित राजनीतिक संगठनहरूले संयुक्त रूपमा आन्दोलन गर्न लागेका हुन्। यसअघि उनीहरूले मागको 6 गते मिजारको न्यायका लागि सङ्घर्षरत कानुन व्यवसायीहरूसँग छलफल गरेका थिए। पहिलो चरणमा मागको 15 गते अन्तर्क्रिया कार्यक्रम गर्ने उनीहरूको योजना छ। त्यसपछि माग 20 देखि 25 गते भित्र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र माग 30 गते प्रदर्शन गर्ने उनीहरूले घोषणा गरेका छन्। दोस्रो चरणको आन्दोलन भने माग 30 गते सार्वजनिक गर्ने जात व्यवस्था उन्मूलन मोर्चा नेपालका अध्यक्ष मण्डल सदस्य शान्ति गजमेरले जानकारी दिनुभयो। अजित मिजारको मुद्दा दोहोर्याइ पाऊँ भनेर सर्वोच्चमा परेको निवेदनमा आगामी फागुन पहिलो साता पेशी तोकिएको छ। सोही सन्दर्भमा अजित मिजारको न्यायका लागि आन्दोलनका कार्यक्रम घोषणा गरिएको। यसका अलावा दलित अधिकार कर्मीहरूले पनि अजित मिजारको न्यायका लागि आन्दोलन गर्ने तयारी गरेका छन्। जात व्यवस्थामा आधारित न्यायालय, स्वास्थ्य क्षेत्र र प्रशासनिक क्षेत्रहरूमा एकात्मक ब्राह्मणवादी चिन्तन र प्रवृत्तिका कारण अजित मिजारको परिवारले न्याय पाउन नसकेको गजबेरले बताउनुभयो। विशेष अदालतले 7 वटा भ्रष्टाचार मुद्दा खेपेका मालपोत कार्यालयका नासु मदन प्रसाद गुप्तालाई 5 वर्ष कैद सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुमार, सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले कैद सजाय तोकेको। अर्का आरोपित नागेन्द्र प्रसाद चौधरीलाई 4 वर्ष कैद सजाय सुनाइएको छ। मालपोत कार्यालयको राजस्व रकम हिनामिना गरेको आरोपमा दुवैजनाबाट 47,54,000 रुपियाँ भराउने र त्यसको दोब्बर अर्थात् 95,08,000 रुपियाँ जरिवाना तिराउने आदेश पनि गरेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। दोषी ठहर भएका आरोपी मध्ये एकजना नासु मदन प्रसाद गुप्तामाथि 7 वटा भ्रष्टाचारको मुद्दा लागेको थियो। 9 वर्ष अघि राजस्व हिनामिनाको घटनामा अख्तियारले उनीमाथि 95,08,000 रुपियाँ बिगो माग दावी गरेको थियो। अख्तियारको आरोप पत्र अनुसार जग्गा कारोबारका क्रममा प्राप्त हुने राजस्वको रकम र विस्तृत विवरण लेखा शाखामा नबुझाई उनले हिनामिना गरेको बताइएको छ। त्यही आरोपमा अख्तियारले उनीमाथि आर्थिक वर्ष 2072-73 मा राजस्व हिनामिना गरेको आरोपमा 95,08,000 बिगो र त्यसको दोब्बर रकम जरिमाना माग दावी गरेको जनाइएको छ। अख्तियारले पछिल्लो पटक
नासु गुप्ता विरुद्ध 7 असुजमा मुद्दा दायर गरेको थियो। मालपोत कार्यालय पर्सामा हुँदा करिब 12.5 लाख रुपियाँ हिनामिना गरेको उनीमाथि आरोप थियो। अख्तियारका अनुसार 2069 माघ 16 देखि 8 दिनको अवधिमा सङ्कलन भएको 14 लाख रुपियाँ राजस्व मध्ये उनले 1,62,000 रुपियाँ मात्र लेखा शाखामा बुझाई अरू रकम हिनामिना गरेका थिए। त्यति बेला उनीमाथि उठाएको राजस्व प्रचलित कानुन बमोजिम दाखिला नगरी हिनामिना गरेको आरोप थियो। उनीसहित अर्का कर्मचारीमाथि 2 किसिमको अभिलेख खडा गरी सरकारी कागजात गैर कानुनी तरिकाले सच्याउने, केरमेर गर्ने, थपघट गर्ने वा हेरफेर गर्ने गरेर भ्रष्टाचार गरेको आरोप लागेको थियो। 33 किलो सुन तस्करी प्रकरणमा समेत मुछिएका व्यवसायी विमल पोद्दार सहित 17 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा राष्ट्र बैंक ऐन 2058 विरुद्ध र संगठित अपराध गरेको कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पेश गरेको राय सहितको प्रतिवेदनको आधारमा अदालतमा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता सन्देश श्रेष्ठले बताउनु भएको छ। CIB ले मक्सर 6 मा व्यवसायी रूपेश श्रेष्ठलाई हुन्डी र अनलाइन जुवा चलाएको आरोपमा पक्राउ गरेर अनुसन्धान थालेको थियो। छानबिनका क्रममा मुलुकको सबैभन्दा ठूलो हुन्डी र क्रिप्टो करेन्सी कारोबारीको समूह फेला परेको CIB का अधिकृतहरूले बताएका थिए। 60 दिनसम्म अनुसन्धान गरेर अदालतमा मुद्दा दायर हुँदासम्म रूपेशका भाइ देपेश श्रेष्ठ पनि प्रतिवादी बनाइएका छन्। उनले अमेरिकामा बसेर क्रिप्टो कारोबारमा सहयोग गर्ने गरेको प्रहरीको भनाइ छ। व्यवसायी विमल पोद्दारले पनि रूपेशसँग मिलेर क्रिप्टो कारोबार गरेको भेटिएको प्रहरीको भनाइ छ। पोद्दारको कालिका स्थानमा सिल्भर सिटी अपार्टमेन्ट द एड्रेस लाउन्ज रहेको छ। उनी विमानस्थल अनुसार कार्यालयले बरामद गरेको 14 किलो सुन तस्करी प्रकरणमा पनि छानबिनको दायरामा आएका थिए। यो प्रकरणमा आशिष अग्रवाल, मीन बहादुर जोशी, कुमार परियार, जनेन्द्र प्रसाद खतिवडालाई पनि प्रतिवादी बनाइएको छ। फरार रहेका रचना शर्मा, विमल पोद्दार, ओम कुमार श्रेष्ठ, बिगल सिंह शर्मा, शरद भट्टराई, वीरेन्द्र मगर, दीपक शर्मा, वाङदेन फुनसोक लामा, गोविन्द प्रसाद श्रेष्ठ, रुदे तामाङ र अंशुल श्रेष्ठ पनि प्रतिवादी बनाइएका छन्। यो मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवादीहरूबाट 2,86,4,8,754 रुपियाँ बिगो माग गरेको जनाइएको छ। वैदेशिक अध्ययनका लागि जापानमा पुगेकी युवतीको चरित्र हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोले गोर्खाको भीमसेन थापा गाउँपालिका स्थायी घर भई काठमाडौँको तारकेश्वर बस्दै आएका 24 वर्षीय भीमसेन भट्टलाई पक्राउ गरेको। प्रहरीका अनुसार भट्टले ती युवतीको नक्कली फेसबुक आइडी बनाएर उनका आफन्तलाई अश्लील भिडियोहरू पठाएका थिए। भट्टलाई अदालतबाट 5 दिनको समय लिएर अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। नारायण गोपाल संगीत कोषका महासचिव तथा तारादेवी स्मृति फाउन्डेसनका अध्यक्ष दीपक केसीले देशको कला संस्कृति संरक्षण गर्नका लागि महाविद्यालय खोल्ने तयारी भइरहेको बताउनु भएको छ। सोरकिन्नरी तारादेवी श्रेष्ठको 18औं स्मृतिमा आयोजित स्रष्टा सम्मान तथा सांगीतिक कार्यक्रममा उहाँले महाविद्यालयको भवन निर्माण भइसकेको भन्दै त्यहाँ सम्पूर्ण कलाकारहरूलाई निःशुल्क रेकर्डिङ, गाउने र सिक्ने व्यवस्था गर्ने बताउनु भएको छ। महाविद्यालय खोल्ने तयारी गरेर भवन निर्माण गरेका छौँ। त्यहाँ कलाकारहरूलाई निःशुल्क रेकर्डिङको व्यवस्थादेखि गाउने र सिक्ने व्यवस्था गरिनेछ उहाँको भनाइ छ। हरेक नागरिक र नेताले आफ्नो देशको कला संस्कृति र सम्पदाको संरक्षण गर्न नसके अर्काको दासत्वतिर जानुपर्ने अवस्था आउने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीले आफ्नो कला संस्कृति र सम्पदाको संरक्षण गर्न सक्दैनौँ भने बुझ्नुहोस् त्यो देशका नागरिक अर्काको दासत्वतिर अगाडि बढिसकेको छ। संस्कृति भनेको हाम्रो पहिचान हो, यसलाई संरक्षण गर्न सक्नुपर्छ, नत्र हामी पनि नाश हुँदै जानेछौँ उहाँको भनाइ छ। कार्यक्रममा पुरस्कृत भएका वरिष्ठ साहित्यकार दीपक जङ्गमले पुरस्कार प्राप्त भएकोमा खुसी व्यक्त गर्दै यसले काम गर्न अझै हौसला प्राप्त हुने बताउनु भएको छ। त्यसैगरी वरिष्ठ गीतकार विश्व वल्लभले तारादेवीको प्रशंसा गर्दै तारादेवी स्वर सागर मात्र होइन, स्वर सगरमाथा भएको बताउनु भएको छ। पुरस्कृत वरिष्ठ गायिका तारा थापाले तारादेवीको सम्झना गर्दै उहाँ जस्तो कलाकार अरू नभएको बताउनु भयो। विद्युत आपूर्ति नियमित नहुँदा उद्योग व्यवसाय क्षेत्रमा नकारात्मक असर गरिरहेको भन्दै उद्योगीहरूले यसको समाधान गर्न माग गरेका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरमा दैनिक 8 घण्टा लोड सेडिङ भइरहेको उल्लेख गर्दै उद्योगी व्यवसायको प्रतिनिधिमूलक संस्था उद्योग संगठन मोरङले नियमित विद्युत आपूर्तिको माग गरेको छ। विद्युत प्राधिकरणले बिना सूचना दैनिक लोड सेडिङ गरिरहेको भन्दै संगठनले तत्काल सुधारका लागि आग्रह गरेको छ। अर्थतन्त्रमा सुस्तता छाएका बेला उद्योगहरूको सञ्चालनमा अवरोध पुग्नु गलत हुने बताउँदै संगठनले समस्या समाधानका लागि सरकारवाला निकायले चासो दिनुपर्ने जनाएको छ। संगठनका अध्यक्ष राकेश सुनाराले विज्ञप्ति जारी गर्दै उत्पादन क्षेत्रमा विद्युत आपूर्ति बन्द हुँदा त्यसको असर उपभोक्तामा पर्न जाने बताउँदै विद्युत नियमितताको जरुरी रहेको उल्लेख गर्नुभयो। निरन्तर सञ्चालनमा रहनुपर्ने उद्योगहरूमा पूर्व सूचना बिना विद्युत आपूर्ति बन्द गरिँदा उत्पादन प्रक्रिया ठप्प हुने, कच्चा पदार्थ खेर जाने, मेसिन बिग्रिनुका साथै श्रमिक व्यवस्थापनमा कठिनाई हुने संगठनको भनाइ छ। यसले गर्दा अनावश्यक आर्थिक भार वहन गर्नु परिरहेको प्रति गम्भीर हुन आग्रह गरिएको छ। उद्योग व्यवसायको सहज सञ्चालनका लागि विद्युतको सहज एवं निरन्तर आपूर्तिका लागि विद्युत प्राधिकरण तथा सरकारका निकायहरू समक्ष संगठनले आग्रह गरेको जनाइएको छ। नेपालको सिमेन्टमा कार्बनको मात्रा घटाउने बारे अध्ययन हुने भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच खानी तथा भूगर्भ विभाग, सिमेन्ट उत्पादक संघ, नेपाल स्थित स्विस दूतावास र टेक्नोलोजी एन्ड एक्सन फर रुरल एडभान्समेन्ट संस्था भारतले अध्ययन सम्झौतामा संयुक्त हस्ताक्षर गरेका छन्। यस अध्ययनलाई नेपाल स्थित स्विस दूतावासको आर्थिक प्राविधिक सहयोगमा हुनेछ भने टेक्नोलोजी एन्ड एक्सन फर रुरल एडभान्समेन्ट संस्था भारतले भूगर्भ विभाग र सिमेन्ट उत्पादक संघको सहयोगमा अध्ययन गर्नेछ। यस अध्ययन परियोजना नेपालको सिमेन्ट उद्योगलाई डिकार्बोनाइज कसरी गर्न सकिन्छ
सकिन्छ भन्ने बारे प्राविधिक परीक्षण गर्नेछ। कार्यक्रममा नेपाल खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले अध्ययनले नेपालमा नयाँ प्रकारको सिमेन्ट प्रोडक्सनलाई अगाडि बढाउने नतिजा दिने बताउनुभयो। अहिले नेपालमा भएको रातो वा कमेरो माटो प्रयोग गरेर क्लिङ्करलाई 50% क्लिङ्कर र अरू 30% क्ले राखेर यसलाई क्याल्साइन बनाएर नयाँ मिश्रण बनाइने उल्लेख गर्नुभयो। फेरि यसमा जिप्सम मिसाएर र अरू 15% लो ग्रेड ल्यामुसनलाई मिसाएपछि नयाँ प्रकारको सिमेन्ट बन्ने बताउनु भएको छ। यसलाई नै LC3 सिमेन्ट भनिने उल्लेख गर्नुभयो। यो अध्ययनले नेपालको माटो र क्लिङ्करको अध्ययन गरेर सिमेन्ट बनाउन सकिने बारे निष्कर्ष दिने बताउनुभयो। 1 वर्षमा स्थलगत अध्ययन गरेर प्राप्त नतिजालाई औद्योगिक उत्पादनको परीक्षण गरेर मात्र व्यावसायिक उत्पादन गर्न सकिने र नसकिने बारे प्रतिवेदन आउने महानिर्देशक घिमिरेको भनाइ छ। नेपालमा LC3 सिमेन्ट उत्पादन गर्न सके सिमेन्ट उत्पादनमा प्रयोग हुने कोइलाको खपत कम हुने उहाँको भनाइ छ। यसले वातावरणमा जाने कार्बन कम हुने महानिर्देशक घिमिरेको भनाइ छ। LC3 सिमेन्टमा 50% क्लिङ्कर, 15% गैर सिमेन्ट ग्रेडको चुनढुङ्गा, 30% क्याल्साइन गरिएको माटो, गैर सिरेमिक ग्रेड र 5% जिप्सम हुन्छ। यो सिमेन्ट उत्पादनमा 40% भन्दा बढी कार्बन उत्सर्जन घटाउन सक्छ। यो प्रविधि भारत र अन्य 29 देशमा अपनाइसकिएको जनाइएको छ। मंगलबार शेयर बजार झिनो अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा 0.40 अङ्क घटेर बजार परिसूचक नेप्से 2098.29 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएको 15 मिनटमा नेप्से 2112 अङ्कसम्म पुगेको थियो। त्यसपछि बजार बन्द हुँदासम्म सामान्य उतार चढाव रह्यो। मंगलबार सहित लगातार 5औं दिन बजार झरेको। यद्यपि यस दिन बजारको गिरावट झिनो अङ्कमा सीमित रहेको छ। कारोबार रकममा भने 32% को गिरावट देखिएको छ। अघिल्लो दिन 6 अर्ब 36 करोड रुपैयाँको कारोबार भएकोमा मंगलबार 4 अर्ब 29 करोडमा खुम्चिएको छ। कुल 103 कम्पनीको मूल्य बढ्दा 137 को घट्यो भने 8 को स्थिर रह्यो। होटल तथा पर्यटन समूहमा भने चमक देखिएको छ। सो समूह सबैभन्दा धेरै 4.74% बढ्यो। ब्याङ्किङ 0.42, हाइड्रो पावर 0.58, जीवन बीमा 0.66, उत्पादन 0.23, माइक्रो फाइनान्स 0.13 र व्यापार समूह 0.86% घटे। अन्य 0.56, निर्जीवन बीमा 0.73, लगानी 0.36, फाइनान्स 0.28 र विकास बैंक समूह 0.07% बढेको जनाइएको छ। चन्द्रगिरी हिल्स र नेपाल ल्युब आयलको मूल्य 10% बढ्यो। तेह्रथुम पावरको 9.8, आइजीआई प्रुडेन्सियल इन्सुरेन्सको 7.2, दोर्दीखोला जलविद्युतको 6.9, सिवाइसी लघुवित्तको 6.3% मूल्य बढ्यो। मेडसोलो हाइड्रोको मूल्य सबैभन्दा धेरै 6.2% घट्यो। गुराँस लघुवित्तको 5.9, अपर स्ट्याङ्गेको 4.8 तथा आशा लघुवित्तको 4.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन इन्सुरेन्स, अपी पावर, एनआरएन इन्फ्रास्ट्रक्चर आदि ग्रुप र सोनापुर मिनरल्स क्रमशः अगाडि रहेको जनाइएको छ। क्यानाडा सरकारले नयाँ विद्यार्थी भिजा घोषणा गरेको छ। यस अन्तर्गत विद्यार्थी भिजा 35% ले घटाइएको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको आगमनलाई रोक्न र संस्थागत कमजोरीहरूलाई सम्बोधन गर्ने प्रयासमा अध्यागमन मन्त्री मार्क मिलरले आगामी 2 वर्षमा दिइने विद्यार्थी भिजाको संख्यामा सीमा तोकेको बताइएको छ। 2024 का लागि संघीय सरकारले 3,60,000 स्नातक तह अध्ययन अनुमतिहरू अनुमोदन गर्ने लक्ष्य राखेको छ। यो संख्या सन् 2023 को भन्दा 35% ले घटाइएको छ। संघीय सरकारको यो निर्णयले नेपालसहित विभिन्न देशबाट जाने विद्यार्थीलाई ठूलो असर पार्न सक्नेछ। प्रत्येक क्षेत्रले विश्वविद्यालय र कलेजहरू बीच कसरी अनुमतिहरू वितरण गर्ने निर्णय गर्नेछ। यो क्याप 2 वर्षसम्म कायम रहनेछ। 2025 मा जारी गरिएको भिजाको संख्याको पुनः मूल्याङ्कन गरिने जनाइएको छ। अमेरिकाको शिकागोमा 2 छुट्टा-छुट्टै घरमा गोली चल्दा 7 जनाको ज्यान गएको छ। गोली जोलिएड इलिनोइसको वेस्ट एकर्स रोडको 2200 ब्लकमा भएको जनाइएको छ। घटनापछि अभियुक्त भने फरार छन्। उनको पहिचान रोमियो नान्सको रूपमा भएको छ। प्रहरी प्रमुख विल इभान्सले 2 छुट्टा-छुट्टै घरमा गोली चल्दा 7 जनाको मृत्यु भएको जनाएको छ। प्रहरी विभागले संदिग्धले रातो टोयोटा क्यामरी चलाएको र संदिग्धलाई खतरनाक व्यक्तिको रूपमा पहिचान गरिएको बताएका छन्। प्रहरीले आरोपीको पहिचानका लागि स्थानीयको सहयोग मागेको छ। अमेरिकामा दिनहुँ जसो गोलीकाण्डका घटना भइरहेका छन्। तथ्याङ्क अनुसार यो वर्षको पहिलो साता गोलाबारीमा 875 जनाको मृत्यु भएको जनाइएको छ। खेलकुद विकास नियमावली 2079 आएको 1 वर्षपछि सरकारले पहिलोपटक राष्ट्रिय एन्टी डोपिङ एजेन्सी गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले एजेन्सीको संयोजकमा डाक्टर असीम भण्डारीलाई मनोनयन गरेको छ। एजेन्सीका बाँकी सदस्य भने मनोनयन गर्न बाँकी छ। संयोजक सरकारले तोक्ने र बाँकी सदस्य युवा तथा खेलकुद मन्त्रालयले मनोनित गर्ने व्यवस्था छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 16 मा राष्ट्रिय एन्टी डोपिङ एजेन्सी सम्बन्धी व्यवस्था रहेको युवा तथा खेलकुद मन्त्रालयका सचिव रविलाल पन्थले जानकारी दिनुभयो। उहाँका अनुसार नियमावलीको नियम 16 को उपनियम 1 अनुसार खेलकुदमा प्रतिबन्धित औषधि सेवन विरुद्ध कार्य गर्न एजेन्सी गठन गर्न सकिने व्यवस्था अनुसार मन्त्रालयले प्रस्ताव गरेको हो। खेलकुदमा प्रतिबन्धित औषधि विरुद्धको कार्यमा अनुभव प्राप्त व्यक्ति मध्येबाट सरकारले संयोजक मनोनयन गर्न सक्ने व्यवस्था नियमावलीमा रहेको सचिव पन्थले बताउनुभयो। एजेन्सीको सदस्यमा खेलकुदमा प्रतिबन्धित औषधि विरुद्धको कार्यमा अनुभवी एवं विज्ञ व्यक्ति मध्येबाट राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा मन्त्रालयले मनोनयन गरेको 1 जना, नेपाल मेडिकल काउन्सिलको चिकित्सक प्रतिनिधि, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, कानुन वा न्यायको क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएका व्यक्ति
व्यक्ति मध्ये मन्त्रालयले मनोनयन गरेको 1 जना र खेलकुदको विकासमा उल्लेखनीय योगदान पुर्याएका व्यक्ति मध्येबाट मन्त्रालयले मनोनयन गरेको 1 जना सदस्य रहने व्यवस्था नियमावलीमा रहेको जनाइएको छ। आयोजक सहारा क्लबलाई हराउँदै 3 स्टार क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा 3 स्टारले आयोजक सहारालाई 2-1 ले हराएको हो। 3 स्टारलाई जिताउन योगेश गुरुङ र एन्जल महर्जनले गोल गरे। सहाराका आशिष गुरुङले 1 गोल फर्काए पनि टिमको हार टार्न सकेनन्। खेलको 5औं मिनेटमै 3 स्टारले अग्रता लिएको थियो। 3 स्टारका योगेश गुरुङले प्रतियोगिताका लागि पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। 3 स्टारका कप्तान समेत रहेका गुरुङले डी बक्स क्षेत्रभित्र विपक्षी गोलरक्षक टेकेन्द्र थापासँग ठोकिएर आएको रिबाउन्ड बललाई गोलमा परिणत गरेका हुन्। खेलको 23औं मिनेटमा सहाराका आशिष गुरुङले गोल गर्दै खेललाई बराबरीमा ल्याए। लक्ष्मण रुचालले दायाँबाट हानेको फ्री किकमा उनले हेड मार्फत बललाई जाली चुमाएका हुन्। खेलको पहिलो हाफ दुवै टिम बीच कडा प्रतिस्पर्धा देखिएको थियो। सहाराले खेललाई बराबरीमा ल्याएसँगै विपक्षी टिमलाई दबावमा समेत राखेको थियो, तर दोस्रो हाफमा भने घरेलु टोली सहाराले लय गुमाउन पुग्यो। खेलको 59औं मिनेटमा 3 स्टारका एन्जल गुरुङले व्यक्तिगत पहिलो र टिमका लागि दोस्रो गोल गर्दै जितको नजिक पुगेका थिए। खेलको दोस्रो हाफमा 3 स्टारले सहारालाई दबावमा राखेको थियो। खेलमा पहिलो गोल गरेका 3 स्टारका कप्तान योगेश गुरुङ म्यान अफ द म्याच घोषित भएका छन्। शनिबार हुने क्वार्टर फाइनल खेलमा 3 स्टारले भुटानसँगको पारो एफसीसँग खेल्नेछ। दोस्रो खेल आज राइजिङ स्टार एफसी र विभागीय टिम त्रिभुवन आर्मी क्लब बीच हुने जनाइएको छ। गण्डकी र कर्णाली प्रदेशले मंगलबार प्रधानमन्त्रीका पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगितामा रोमाञ्चक जित निकालेका छन्। गण्डकीले बागमती प्रदेशमाथि 3 विकेट र कर्णाली प्रदेशले कोशी प्रदेशमाथि 6 विकेटको रोमाञ्चक जित निकालेका हुन्। यो हारले बागमतीलाई शीर्ष 2 स्थानको होडमा धक्का लागेको छ। बागमतीले 7 खेलमा 4 जित र 3 मा हार सामना गरेको छ। गण्डकीले भने 5औं खेलमा दोस्रो जित निकाल्दै शीर्ष 2 को सम्भावना कायमै राखेको छ। यता कोशीले मंगलबार कर्णालीसँग नतिजा सुम्पिँदै जारी प्रतियोगितामा 7औं हार सामना गर्यो। कर्णालीले पनि 6 खेलमा समान 3 जित र हार आत्मसात गरेको छ। लिगको शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्ने तय छ। भैरव हवामा भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पनि मंगलबार सशस्त्र प्रहरी बलको एपीएफ क्लबमाथि 4 विकेटको जित निकाल्दै शीर्ष 2 को दावेदार कायमै राखेको छ। मुलपानी क्रिकेट मैदानमा कोशीले दिएको 152 रनको लक्ष्य पछाएको कर्णालीले 28.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको जनाइएको छ। आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा न्युजिल्यान्डले लगातार दोस्रो जित निकालेको छ। दक्षिण अफ्रिकामा जारी प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपाललाई पराजित गरेको दक्षिण अफ्रिकाले मंगलबार आफ्नो दोस्रो खेलमा अफगानिस्तानमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको। अफगानिस्तान भने लगातार दोस्रो हार बेहोर्न बाध्य भएको छ। अङ्क तालिकाको हिसाबमा न्युजिल्यान्डको जितले नेपाललाई भने फाइदा नै पुगेको छ। टस जितेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले 21.3 ओभरमा सबै विकेट गुमाएर जम्मा 91 रन बनाएको जनाइएको छ। इलाम सदरमुकाममा जारी इलाम गोल्ड कपको सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा 5 थर फुटबल क्लबले भुटबलको लुम्बिनी फुटबल क्लबलाई पराजित गरेको। 5 थरले ट्राई ब्रेकरमा लुम्बिनीलाई 3 का विरुद्ध 4 गोलले पराजित गरेसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको। मंगलबारको खेलको म्यान अफ द म्याच 5 थरका रोशन लिम्बू बनेका छन्। विजेता 5 थरले झापा युनाइटेडसँग माघ 11 मा सेमिफाइनल खेल्नेछ। आयोजक रेड हर्स फुटबल क्लब र एनआरटीले सेमिफाइनल भिडन्त आज खेल्नेछन्। माघ 13 गते हुने प्रतियोगिताको फाइनल विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ नगद पुरस्कार सहित ट्रफी पाउने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले भाइरल ज्वरोको विषयमा कुराकानी गर्छौं। किन भाइरल ज्वरो बढ्दैछ र घरमै कसरी उपचार गर्ने भाइरल ज्वरोको र कुन समयमा अस्पताल जाने, कस्ता औषधिहरू खाने, पारासिटामोल कति खाने, कति बेला खान सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नु होला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नु होला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनु होला। केही समय यता भाइरल ज्वरोका बिरामीको संख्या बढ्दैछ। भाइरल ज्वरोले शरीरमा भाइरल संक्रमण बुझाउँछ, जुन सामान्यतया शरीरको तापक्रममा अचानक वृद्धिको रूपमा देखा पर्छ। कमजोर प्रतिरक्षा प्रणाली भएका बालबालिका र वृद्धहरूलाई यसले निकै सताउने गर्छ। साथै यो एक व्यक्तिबाट अर्को व्यक्तिमा छिट्टै सर्छ। भाइरल संक्रमणमा प्राय गरेर हल्का वा धेरै 102 डिग्री फरेनहाइटसम्म ज्वरो आउने, शरीरको दुखाइ, टाउको दुखाइ, कमजोरी, सिँगान बग्ने, खोकी आदि लक्षणहरू देखा पर्छन्। यस प्रकारको लक्षण र रोगको अवधि, उमेर र बिरामीको स्वास्थ्य अवस्था अनुसार परिवर्तन पनि हुन सक्दछ। भाइरल ज्वरो सामान्यतया 3 देखि 4 दिनभित्र आफै निको हुन्छ। निको नभएको खण्डमा भने अस्पताल गएर चिकित्सकको परामर्श लिनुपर्छ। यस्तोमा भाइरल ज्वरोको समस्यामा अस्पताल नजाँदासम्म ज्वरोलाई कम गर्न घरमै केही उपायहरू अपनाउन सकिन्छ। भाइरल ज्वरोका लागि घरेलु उपचार। भाइरल ज्वरोलाई कम गर्न सबभन्दा पहिला त हाइड्रेट रहनुपर्छ। त्यसका लागि प्रशस्त मात्रामा मनतातो पानी पिउनुपर्छ। जति बढी मनतातो पानी खायो त्यति नै छिटो पानी रगतमा फैलिने र भाइरसलाई पिसाबको माध्यमबाट बाहिर निकाल्ने काम गर्छ। ज्वरो आएपछि सिटामोल खाँदा पनि ज्वरो आइरहेको छ भने घरेलु उपचारको रूपमा पानीपट्टी गर्न सकिन्छ। तर यसको तरिका
जान्न भने आवश्यक छ। पानीपट्टी टाउकोमा लगाएर मात्र हुँदैन, टाउकोदेखि काखी, खुट्टा र हातमा पनि पानीपट्टी गर्नुपर्छ। खानपानमा विशेष ध्यान दिनुपर्छ। सन्तुलित र पोषणयुक्त खाना खानुपर्छ। प्रशस्त मात्रामा हरियो सागपात र फलफुल खानुपर्छ। बासी र चिसो खानेकुरा खानु हुँदैन। ज्वरो आउँदा पुरा शरीर नै कमजोर हुन्छ। पाचन प्रणाली पनि कमजोर हुने हुँदा खानेकुराहरू पचाउन कठिन हुन्छ। त्यसैले सुपाच्य खानेकुराहरू खानुपर्छ। जाउलो, खिचडी, सुप जस्ता झुलिलो तागतिलो खानेकुराहरू खानुपर्छ। बिरामीलाई गुम्म परेको ठाउँमा राख्नु हुँदैन। कोठामा झ्याल वा भेन्टिलेसन हुनुपर्छ जसले शरीरको तापक्रम घट्न मद्दत गर्छ। बाक्लो मोटो सिरक ओढाउनु हुँदैन। पातलो सिरक वा ब्ल्याङ्केट ओढाउनुपर्छ। जाडोमा भाइरल सङ्क्रमणबाट बच्न चिसोबाट बच्नुपर्छ। तातो लुगा लगाउने र तातो पानीको बाफ लिने गर्न सकिन्छ। मधुमेह, उच्च रक्तचाप, दम जस्ता दीर्घरोगीहरूले विशेष ख्याल गर्नुपर्छ। मधुमेह र उच्च रक्तचापलाई नियन्त्रणमा राख्नुपर्छ भने दम बढ्न नदिन चिसो र प्रदूषणबाट बच्नुपर्छ। पारासिटामोलको सेवन गर्न सकिन्छ। पारासिटामोललाई सुरक्षित औषधि मानिन्छ। त्यसैले बिरामीहरूले तत्काल राहत पाउनका लागि यसको प्रयोग गर्न सक्छन्। सिटामोल कति मात्रामा खाने भन्ने कुरा चाहिँ व्यक्तिको शरीरमा निर्भर रहन्छ। 60 देखि 70 किलो तौल भएका व्यक्तिले एक पटकमा 500 मिलिग्रामको 1.5 देखि 2 चक्की खान सकिन्छ। त्यहाँभन्दा बढी तौल भएका व्यक्तिलाई भने 2 चक्की आवश्यक हुन्छ। ज्वरो आइरहेको छ भने 6 घण्टामा वा 8 घण्टाको अन्तरमा सिटामोल खान सकिन्छ। ज्वरो क्रमशः घट्दै गएमा यसको सेवन रोक्न सकिन्छ। कतिपय भाइरल ज्वरोको लक्षण हेरेर पत्ता लगाउन गाह्रो हुन्छ। औषधि खाँदा र पानीपट्टी लगाउँदा पनि ज्वरो घटेन भने अस्पताल जानुपर्ने हुन सक्छ। लक्षण अनुसारको उपचार गर्न सकिन्छ। डाक्टरहरूले सामान्यतया भाइरल ज्वरोका लक्षणहरू कम गर्न र तापक्रम कम गर्न औषधि दिन्छन्। धेरै दिन उच्च ज्वरो आउँदा घरमै राखिराख्यो भने अन्य जोखिम पनि आउन सक्छ। त्यसैले 3-4 दिनभन्दा बढी लगातार ज्वरो आएमा कारण पत्ता लगाउन अस्पताल नै जानुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई भाइरल ज्वरोको विषयमा जानकारी दियौँ। खास गरी भाइरल ज्वरो आउँदाखेरि के हुन्छ, यसको उपचार, घरेलु उपचार भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स दियौँ। अनि सिटामोल, पारासिटामोलको सेवन कति गर्ने, कसरी गर्ने भन्ने विषयवस्तुमा पनि जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो हेल्थ टिप्स सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।